कनपोजिट ट्रस्टको तर्फबाट हजुरहरूलाई आजको साँझमा एकदम इम्पोर्टेन्ट वेबिनारमा वेलकम गर्न जाँदैछु र प्रोग्राम अफिसियली स्टार्ट गर्नुभन्दा अगाडि बिकज आज धेरैजना यहाँ जोइन गर्दै हुनुहुन्छ वेटिङ रुममा धेरैजना हामीसँग लाइक देश विदेशबाट पनि जोडिन खोजिराख्नु भएको छ सो उहाँलाई पनि वेट गरौँ अनि कनपोजिट ट्रस्टको अफिसियल सङबाट पनि एउटा म्युजिकल स्टार्ट गरौँ भनेर सो जस्ट लेट मी सेयर द अफिसियल सङ अफ द कनपोजिट ट्रस्ट पोजिटिभ थिङ्किङ क्याम्पेन. So here we go. Okay. हजुर ओके भर्खरै सुन्नुभयो कनपोजिट ट्रस्टको अफिसियल सङ र आजको वुमन इम्पावरमेन्ट एन्ड टुरिज्म एन्टरप्रेन्योरसिप टपिकमा हामी वेबिनार गर्न जाँदैछौँ. अम्बिका म्याम हामीसँग आज हुनुहुन्छ, लेडी हुम आई रियली लुक अप टु. र म्यामको कुरा सुन्न यहाँ धेरै एकदम दिग्गज सर म्यामहरूको उपस्थिति भएको छ. सो वान अफ द एकदमै highly dignified webinar को झल्को यहाँ देख्दैछु because I can see in my group view screen like pioneer सरहरू हुनुहुन्छ, डिफ्रेन्ट क्षेत्रका फर्म इन्भेस्टर सरहरू हुनुहुन्छ, डिफ्रेन्ट फिल्डमा आफ्ना काम गरिसक्नु भएको र नाम कमाउनु भएको सर म्यामहरूको जमघट देखेर म आफूलाई पनि धेरै खुसी लागेको छ. र आज म्यामको कुरा सुन्न तपाईँहरू आउनुभएको छ र लाइभ पनि हाम्रो भइसकेको छ फेसबुक सोर्समा मार्फत. हामी मोर देन 80 कन्ट्रिजमा अब डाइरेक्टली लाइभ छौँ र पछि पनि यो रिकर्डिङ पछि धेरैले नै हेर्नुहुनेछ. त्यसैले एकचोटि कनपोजिट ट्रस्टको बारेमा हल्का म जानकारी म दिन चाहन्छु. म्याम फर द फर्स्ट टाइम आउनुभएको छ, म्यामलाई पनि अलिकति केही कुराहरू सेयर गरौँ भनेर. सो 2017मा इस्टाब्लिस भएको थियो कनपोजिट ट्रस्ट. 2017देखि अहिलेसम्म हामी पोजिटिभ थिङ्किङ क्याम्पेन सकारात्मक सोच अभियान एउटा जनचेतना जागरणमूलक कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ. 2017मा स्टार्ट गर्दा जम्मा 5 अभियन्ता, केवल 5 अभियन्ताको साथबाट सुरु भएको अभियान आजको दिनसम्म आउँदा वी आर इन मोर देन 5 कन्टिनेन्ट, एक्ज्याक्टली 5 कन्टिनेन्ट्समा हामी फैलिसकेका छौँ. 2017देखिको अहिलेसम्म हाम्रो यात्रा. 2017देखि 2019मा जस्ट विदिन 2 इयर्स सबैको साथ, सबैको सहयोग, हातीमालोले गर्दा होइन, सबैले काम गरेपछि, टिमवर्क गरेपछि इज पोसिबल भन्ने एउटा उदाहरण साबित भयो. 2019मा वी गट इन्भाइटेड इन द युनाइटेड नेसन हेडक्वार्टर. युनाइटेड नेसन हेडक्वार्टरमा फाउन्डर प्याटर्न कर्नल सर र हाम्रो मेम्बर सेक्रेटरी गुनाजी गएर सो ग्लोबल समिटमा कनपोजिट ट्रस्ट पोजिटिभ क्याम्पेनको बारेमा कुरा गर्न सक्नुभयो र अबको दिनमा एउटा ग्लोबल जुन प्लेटफर्ममा पनि हाम्रो नाम, यो अभियानको नाम सुनिने गर्छ, लिइने गर्छ. र सो दिनदेखि अहिलेसम्म हामी सहरहरू, गाउँहरू, स्कुल, कलेजहरू, युवा समूह, महिला समूह, डिफ्रेन्ट म्याक्सिमम ग्राउन्ड हामीले कभर गऱ्यौँ. नेपाल बाहिर, नेपालभित्र, काठमाडौँभित्र बाहिर धेरै हामीले प्रोग्रामहरू गऱ्यौँ. यो अवसरमा हामीले धेरै लाखौँका युवाहरूसँग, महिलाहरूसँग हामी डाइरेक्टली इन्टरेक्ट गर्न सफल भयौँ. र हेर्दा हेर्दै धेरै सोसमहरू पनि धेरै खडा भयो. हामीसँग धेरै युवाहरू जोडिनु भयो, धेरै महिलाहरू जोडिनु भयो. सो यो क्रम जारी थियो. बट 2020मा जुन पेन्डेमिक भयो, जुन हाम्रो अभियान एउटा रोलिङ स्नोबलको रूपमा एकदम इफेक्टिभ तरिकाले गइरहेको थियो, हामी अलिकति हल्ट हुन अवस्थामा पुगिसकेका थियौँ. बट भनिन्छ नि समस्या आएपछि समाधान पनि सँगै आउँछ. So we took help of Zoom, we took help of digital media, social media. जुन अघि म्यामले पनि भन्नुभयो, हामी रुममा बन्द भएर के भयो त, यसरी अनलाइन कुरा नै त हो. यो कुरा गर्दा गर्दै हामी अहिले मोर देन 80 कन्ट्रिजमा हामी गइसकेका छौँ. र होला नहोला बिस्तारै भन्दै वान अफ द लङ्गेस्ट रनिङ एन्ड वान अफ द मोस्ट ह्यापनिङ वेबिनार सिरिज केपिटी जुम वेबिनार सिरिज हामी बन्न सफल भएका छौँ. र यो क्याम्पेनको बारेमा अलिकति म छोटकरीमा यसको मर्म, यसको मोडल भन्नुपर्दा यो त्यति सफिस्टिकेटेड, त्यति कम्प्लिकेटेड क्याम्पेन नै होइन. यो चाहिँ केवल पोजिटिभ थिङ्किङ के हो त, सकारात्मक सोच के हो त, एउटा भनिन्छ नि. सो चेन्ज स्टार्ट फ्रम यु एन्ड चेन्ज स्टार्ट फ्रम स्मल. सो यु हेभ टु बी द वे यु वान्ट यो सोसाइटी टु बी लाइक. आफू जस्तो तपाईँ सोसाइटी चाहनुहुन्छ त्यो परिवर्तन तपाईँ आफैले गर्नुपर्ने हुन्छ. अनि पछि मात्र यु क्यान एक्सपेक्ट द सोसाइटी यु वान्ट. त्यही कुरा लिएर हामी यो एउटा जनचेतनामूलक कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ. पोजिटिभ थिङ्किङले के हेल्प गर्छ, सकारात्मक सोचले के हेल्प गर्छ त हाम्रो जीवनमा, त्यति हो मूल मर्म, त्यति हो हाम्रो अब के भने हाम्रो चाहिँ अभियान त्यही हो. जस्ट द्याट नट सो कम्प्लिकेटेड. सो आज हामी वेबिनारमा हामी छौँ. आज हामी अम्बिका म्यामसँग जोडिसक्नु भएको छ र म्यामको अलिकति सर्ट इन्ट्रोडक्सन दिँदै म आज प्रोग्राम फर्मली स्टार्ट गर्न जाँदैछु. सो जस्ट लेट मी सेयर द स्क्रिन. Okay. So अम्बिका म्यामको अब इन्ट्रोडक्सनको जरुरी त छैन, तैपनि एउटा फर्मालिटी हो, हामी फर्मालिटी कुरा गर्न जाँदैछौँ. अम्बिका म्याम रिनाउन्ड एन्टरप्रेन्योर, हेरिटेज कन्जर्भेसनिस्ट,
सोशल वर्कर हुनुहुन्छ र वान अफ द पाइनियर्स इन द वुमन एन्टरप्रेन्योरशिप एन्ड होटल इन्डस्ट्री इन नेपाल र आफ्नो करियरको सुरुवात एकदमै भेरी अर्ली स्टेजमा उहाँले एज अ टिचर गर्नुभएको कान्ति ईश्वरी स्कुलबाट विथ मन्थली स्यालेरी रुपिस जस्ट 80 रुपियाँबाट सुरु गर्नुभएको म्यामले आफ्नो करियर जस्ट लुक एट हर वेयर सी चेयरपर्सन हुनुहुन्छ द्वारिका होटल एन्ड रिजोर्टका प्रेसिडेन्ट अफ फेडरेसन अफ बिजनेस एन्ड प्रोफेसनल वुमेन नेपाल फाउन्डेड इन द इयर 1972 पहिला यो संस्थाको नाम बिजनेस एन्ड प्रोफेसनल वुमेन्स क्लब थियो म्यामकै इनिसिएसनमा स्थापना भएको थियो हाल प्रेसिडेन्ट हुनुहुन्छ नेपाल हेरिटेज सोसाइटीका फर्स्ट प्रेसिडेन्ट कर्ण सर आफै हुनुहुन्छ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ अफ काठमाडौँ ट्राभल एन्ड टुर्स एन्ड नेपाल ट्रेक एन्ड नेचुरल हिस्ट्री एक्सपिडिसन अर फर्दर म्यामको बारेमा भन्नुपर्दा अनररी कन्सुलेट हुनुहुन्छ स्पेनका र विभिन्न सम्मानबाट पनि सम्मानित भइसक्नु भएको छ म्याम मैले के लिस्ट गरेको छु यहाँ शी इज अनर्ड विथ डेकोरेसन अफ द क्रस of the Order of Civil made by His Majesty King Juan Carlos I from Spain, voted as one of the 50 most influential women of Nepal by the Boss magazine in the year 2005, honored with Gorkha Dashin Bahu Chothon, Prakhyat Trishakti Patta by His Majesty the King of Nepal, Badge of Honor by BP Dog International, highest award in Rotary, Service above Self Award, the PP Prasai Tourism Lifetime Achievement Award पनि सम्मानित भइसक्नु भएको छ र 2020 मा नोबेल स्किल हिरो इन फिल्ड अफ टुरिज्म एन्ड हस्पिटालिटीबाट पनि सम्मानित भइसक्नु भएको छ सो म्यामको अरू फोटोहरू म यहाँ सेयर गर्न चाहदैछु गुगलमा मैले भेटेको फेसबुकमा भेटेको सर्टेन फोटोहरू यहाँ सेयर गर्न चाहे म्यामलाई पनि अलि रिफ्रेश होला पहिला मेमोरीहरू सो अरू फोटोहरू यहाँ म सेयर गर्दैछु र यहाँ कर्ण सर स्वयं आफै पनि हुनुहुन्छ नेपाल टुरिज्म बोर्डमा आयोजित प्रोग्राम भिजिट नेपाल युरोप 2017 को फोटो रहेको छ र यहाँ अर्को फोटो रहेको छ सेम पीपी प्रसाई अवार्डबाट सम्मानित हुँदाको यो फोटो रहेको छ र वर्ल्ड बुक अफ रेकर्ड्सबाट जुन एउटा एकदमै सर्टिफिकेसन जुन प्राप्त गरेको छ द्वारिका होटलको सो बेलाको यो फोटो रहेको छ र आजको प्रोग्राम हामी अलिकति डिफ्रेन्ट ढङ्गमा गर्दैछौँ स्टोरी टेलिङ फर्मेट भन्दा पनि इट विल लाइक इन्ट्रोडक्सन फर्मेट र म्यामसँग कलाकुसारी गर्न पुरानो र म्यामलाई आज मोटिभेट गर्न हामीसँग हुनुहुन्छ राजेन्द्र बहादुर श्रेष्ठ सर उहाँको बारेमा पनि म इन्ट्रोडक्सन दिन चाहदैछु म्यानेजमेन्ट लिडरसिप कन्सल्टेन्ट हुनुहुन्छ फर्मर एडभाइजर एफएनसीसीआई मोटिभेसन स्पिकर मेन्टर नेसनल प्रेसिडेन्ट अफ नेपाल जेसिस एन्ड फर्स्ट इन्टरनेसनल वर्ल्ड भाइरस प्रेसिडेन्ट अफ जेसिआई चार्टर प्रेसिडेन्ट रोटरी क्लब अफ राजधानी र फाउन्डिङ मेम्बर हुनुहुन्छ कर्णपोजिट ट्रस्ट पोजिटिभ थिङ्किङ क्याम्पेनका सो यति भन्दै आजको प्रोग्राम अफिसियली स्टार्ट गर्न र म्यामलाई हामी सबैको तर्फबाट वेलकम गर्न र आजको प्रोग्राम मोटिभेट गर्न राजेन्द्र बहादुर सरलाई म वेलकम गर्न चाहन्छु सर फ्लोर इज योर्स म अडियन्सतिर लागेँ सर ओभर टु यु सर थ्याङ्क यू धन्यवाद प्रवीण साके भाइ सबभन्दा पहिला त कर्ण पोजिटिभ ट्रस्टको तर्फबाट आजका हाम्रो प्रेजेन्टेटर रिसोर्स पर्सन अ भेरी डाइनामिक पर्सनालिटी हामी सबैले चिन्दछौँ मिसेस अम्बिका श्रेष्ठ जसलाई म अम्बिका भाउजू भनेर सम्बोधन गर्न रुचाउँछु बिकज आई नो हर सिन्स लास्ट 6 decades. Welcome Ambika Bhauju at this webinar which is being broadcasted through Zoom and even by Facebook Live. आजको यो वेबिनारलाई मलाई मोडरेसन गर्ने जिम्मा दिएको छ सहजकर्ताको भूमिका सो अम्बिका भाउजूको मल्टी डाइमेन्सनल व्यक्तित्व बहुआयामिक व्यक्तित्वका धनी अम्बिका भाउजूको 3 सेगमेन्टमा उहाँको कुराहरू सुन्ने उहाँको जीवनका बहुआयाम का होराइजनका चित्रहरू हामी सुन्न लालायित छौँ सर्वप्रथम करिब 10 मिनट जति भाउजूबाट हामी सुन्न चाहन्छु तपाईको बाल्यकाल कहाँ बित्यो मलाई त थाहा छ कहाँ बाल्यकाल बित्यो बट वुड लाइक टु लिसन फ्रम द हर्सेस माउथ तपाईको चाइल्डहुड तपाईको एजुकेसन तपाईको माइतीका कुराहरू त्यसपछि तपाई काठमाडौँ आउनुभयो पारिवारिक पृष्ठभूमि करिब 10-15 मिनट त्यतापट्टि अम्बिका भाउजूले बोल्नुहुन्छ त्यसपछि हामीलाई थाहा छ Mrs. Ambika has done a lot of work in the field of
वुमन एम्पावरमेन्ट, महिला सशक्तिकरणको क्षेत्रमा उहाँको धेरै ठुलो भूमिका रहेको छ। त्यस सम्बन्धमा पनि हामी 10-15 मिनट उहाँबाट व्याख्या सुन्छौँ। त्यसपछि थर्डमा चाहिँ सी इज अ भेरी भेरी सक्सेसफुल tourism entrepreneur. She's also a social worker. लास्टमा हामी उहाँको पर्यटन क्षेत्रमा उहाँको उद्यमशीलताको सम्बन्धमा हामी त्यो तीनवटा सेगमेन्टमा करिब 10 मिनट 15 मिनटको अम्बिका भाउजूबाट सुन्छौँ र बीचबीचमा म तपाईलाई केही पूरक प्रश्नहरू पनि आवश्यक परेछमा म सोध्न सक्छु र लास्टमा आफ्टर approximately 35-40 minutes the floor will be open for question answers. तपाईहरुले त्यो chat box मा लेख्नु भए पनि हुन्छ, or you can just raise the hand, but don't let the question be more than 15 seconds so that Ambika Bhauju can do justice to the question with a beautiful answer. So with these words, हामीले Ambika Bhauju को एउटा सानो CV त हेर्यौं, प्रवीणले देखायो, but we'd like to hear from the horse's mouth the beginning, your childhood, your education, your background, family background को विषयमा Ambika Bhauju. The floor is yours. Thank you very much, Rajendra. This is great that you are asking me. And first and foremost, I must congratulate Karna for doing what he's doing. And it's great that you have the Karna Foundation and you're working so hard in getting people. The main thing that you have said is the good thoughts. So this is what I think all of us they have to have. So I think this is great what you're doing, and I must first congratulate you on this. And Rajendra ji, of course, I've been working with you for a long time. You know me. So you asked me about my childhood. Well, my childhood, मेरो childhoodमा के थियो भने म एउटा यस्तो फ्यामिलीबाट आएको छु, म मेरो ब्याकग्राउन्ड मेरो पुर्खाहरू जो चाहिँ अब नेपालबाटै जानुभएको हो, कोत पर्वको बेलामा भाग्नु भएको मेरो ग्रेट ग्रान्डफादर, र उहाँले त्यहाँ गएर सिक्किम दार्जिलिङदेखि सिक्किममा गएर एस्टाब्लिश गर्नुभएको हो, र उहाँ फर्स्ट न्युबार सिक्किम गएर जुन उठाएर बस्नुभएको, र उहाँहरू इट वाज he has done, उहाँले के गर्नुभयो त्यो त धेरै छ, त्यो हिस्ट्री नै छ, तर उहाँले सिक्किममा नेवारको राख्नु भएको हो, जब ऊ त्यहाँ लगेर नेपालीहरूको धेरै ठुलो गर्नुभयो, र त्यो एउटा हो, र त्यो फ्यामिलीबाट म एकजना त्यसमा जन्मेको हुँ। अब हाम्रो राजेन्द्रजीलाई त थाहा छ, राजेन्द्रलाई सबै थाहा छ त्यो पनि, किन उहाँले पनि त्यतै हाम्रै फ्यामिलीको छ। त त्यसले गर्दाखेरि सानोमा त्यो भएको हुनाले मेरो एजुकेसन, मेरो पेरेन्ट्सहरूले मलाई राम्रो एजुकेसन दिनुभयो। त्यो बेलामा मेरो मेरो अङ्कलहरू हुनुहुन्थ्यो धेरै, उसमै गभर्मेन्टमा हुनुहुन्थ्यो, कोही लयर हुनुहुन्थ्यो, कोही के हुनुहुन्थ्यो। अब त्यसै भन्नु भने चाहिँ one of my uncles became the first हाम्रो सुप्रिम कोर्टको चिफ जस्टिस नै हुनुभयो, उहाँले नै सुरु गर्नुभयो, हरिप्रसाद प्रधान। सो ही वाज one of my uncles, र यस्तो फ्यामिलीबाट आएको, र I was then हामीहरूको त्यस्तै हुँदाखेरि they sent me to Loreto school, जुन चाहिँमा चाहिँ म त्यहाँ जाँदाखेरि फरेनरहरू बाहेक नेपालीहरू र इन्डियनहरू भन्ने नि थिएन, हामी दुईजना मात्रै थियौँ, एउटा म नेपाली एउटा इन्डियन, हाम्रो वर्धमान महाराजाको छोरी, हामी दुईजना त्यो स्कुलमा गएर, हुन त हामीले धेरै दुःख पायौँ, मैले धेरै दुःख पाएँ, धेरै दुःख खानु पर्यो, किन डिस्क्रिमिनेसन त्यति बेलादेखि नै डिस्क्रिमिनेसन पाएको हुँ, तर त्यसलाई फेस गरेर त्यहीबाट पढेको हुनाले मेरो पढाइको ब्याकग्राउन्ड, मेरो स्टडी एजुकेसनको ब्याकग्राउन्ड वाज आई थिङ्क भेरी स्टडी एन्ड भेरी स्ट्रङ, किन नन्सहरू जुन युरोपियन नन्सहरू, आइरिस नन्सहरूले उहाँहरूले राम्रो एजुकेसन दिनुहुन्थ्यो, र त्यो एजुकेसन र त्यो मात्रै होइन कि उहाँहरूले साह्रै पुस चाहिँ क्यारेक्टर बिल्डिङमा पनि थियो, त्यो दिएकोले द्याट वाज माई चाइल्डहुड। आई ह्याड of course Sikkim, Darjeeling, त्यस्तै पलेको हुँ, so I had a very good childhood, भन्नु पर्यो, very interesting, very good childhood। र एउटा कुरा चाहिँ मेरो मैले यो धेरैपल्ट भनिसकेँ, but I like to share it with all of you। एउटा के भने मेरो ग्रान्डमदर, मेरो मुवाले
मलाई म स्कुल जानु मानिनँ म, किन त्यहाँ यति डिस्क्रिमिनेसन थियो र यति त्यति बेला तपाईँको कन्भर्सन थियो, हामीलाई कन्भर्ट गरेर क्रिस्चियन बनाउने र क्याथोलिक बनाउने हामीलाई पुस गरेको थियो। त्यो गर्दा हामीहरू केटाकेटीहरू हामीलाई एकदम गाह्रो थियो। दार्जिलिङ जस्तो चिसो ठाउँमा घन्टौँ चर्चमा गएर त्यो खाली उसमा त्यो काठको उसमा निल गरेर राख्नुपर्ने, त्यो हुँदाखेरि जानु मान्दैन थियो। त्यसले स्कुलै जानु नमानेको। तर मेरो ग्रान्ड मदर जो चाहिँ स्कुल कहिले नजानु भएको, कहिले कसैको पढ्नु नपाउने त्यो मान्छे जो चाहिँ कट्टर हुनुहुन्थ्यो हिन्दू, उहाँ अरूले छोएको नखाने त्यस्तो मान्छे, उहाँले मलाई के भन्नुभयो भने अरूले मलाई फकाउनु सकेन, सम्झाउनु सकेन, म जाँदिनँ भन्थेँ म। तर उहाँले के सम्झाउनु भने कति सिम्पली, विच इज सो युजफुल इभन नाउ हामीहरू सबैको लागि। त्यो के हो भने उहाँले मलाई के सोध्नुभयो भने तिमीले रातो चस्मा लगायो भने के देख्छ? रातो। हरियो लगायो भने के देख्छ? हरियो। त्यो के भन्नुभयो भने हेर देउता भनेको सबै एउटै हो, कसैले रातोले देख्छ, कसैले हरियो देख्छ। तिमी चर्च जाऊ, तिमी प्रार्थना गर, तर तिमीलाई त्यहाँ पठाएको तिमीलाई शिक्षा दिनलाई, तिमीलाई एजुकेसनको लागि पठाएको, त्यसले त्यो गर। तर देउतालाई कोही पनि अर्को हुँदैन भनेर भनेको। आई थिङ्क यो चाहिँ इट इज अ लेसन द्याट आई वुड लाइक टु सेयर विथ एभ्रीबडी। किन धर्मले एउटै हो, भगवान त त्यो खालि छुट्टै छुट्टै रङले हेरेको भने। एन्ड आई एम सो प्राउड द्याट सी गेभ मी द्याट इन्फर्मेसन एन्ड सी गेभ मी द्याट स्ट्रेन्थ। त्यो थियो। अब अरू त अब तपाईँले त स्कुल पढियो, स्कुल जाने त्यही हो। अफकोर्स त्यति बेलादेखि म अलिकति चाहिँ अलि लिडरसिप पर्ने मान्छे हो, गर्थेँ, कराउँथेँ, त्यही हो। थ्याङ्क यू। अरू? थ्याङ्क यू अम्बिका भाउजू। तपाईँको बाल्यकाल, तपाईँको किशोर अवस्थाको कुरा गर्नुभयो। अब युवाकाल, तपाईँको वैवाहिक जीवन, बिहा गरेर नेपाल आउनुभयो, एउटा फेरि अगेन इन कन्जर्भेटिभ फ्यामिली, एउटा कन्भेन्ट एडुकेटेड गर्ल कमिङ टु अ भेरी कन्जर्भेटिभ सोसाइटी, त्यस बेलाको काठमाडौँ भनौँ न। सो लेट अस ह्याभ your experience of those days, किनभने यहाँ धेरै हाम्रा श्रोताहरू त्यो सुन्न। तपाईको टुरिज्मको सेक्टरको, तपाईको वुमन एम्पावरमेन्टको कुरा धेरै कुरा हामीलाई थाहा छ, बट पिपल आर मोर इन्ट्रेस्टेड टु नो अबाउट यु। ओके, तपाईले सोध्नु के अरे राजेन्द्र, तपाईले भन्नुभयो नि बिहाको कुरा, पुरानै स्टाइलबाट बिहा भएको हो। त्यो के भयो भने प्रपोज गरेको, मेरो फोटो पठाइएको थियो क्या, उहाँहरूले फोटो पठाउनु भएको थियो जस्तो छ नेपालमा। अनि त्यही हो मेरो श्रीमान, त्यो फोटो हेरेर आउनुभयो हेर्नुलाई मलाई। he came to see me. अब that was very of course difficult, but त्यही हो, उहाँ अब बुवा मुवाहरूको सबैको उसबाट अब बिहा भयो, उहाँहरूसँग बिहा भएर I came to काठमाडौँ। अब त्यति बेलाको सिस्टम त अब तपाईँलाई छ, अब उताबाट आउँदाखेरि गाडै थियो, त्यति भएर यहाँ काठमाडौँ आइयो। अब म बाहिरबाट आएको भयो, डिफ्रेन्ट सिचुएसनबाट आएको, यहाँको कन्जर्भेटिभ फ्यामिली, मलाई अलिक गाह्रै भयो थियो, निकै गाह्रो भयो थियो त्यसमा एडजस्ट गर्नलाई। तर मलाई एउटा कुरा थियो, मैले त्यो पनि मेरो मुमाले मलाई यहाँ जाने बेलामा के भन्नुभएको थियो भने, हेर मलाई मया भन्नुहुन्थ्यो, मया तिमीले हाम्रो सन्तानको नाम कहिले पनि नबिकाउनु, जे गरे पनि तिमीले नाम राख्नु है भनेर भन्नुभएको थियो मलाई। That was her message to me. So I would always remember that. म जहिले पनि सम्झिन्थे, हो यहाँ आएर जुन मैले कहिले नगरेको कामहरू मैले सबै गरेँ। मैले अब हाम्रो घरहरूमा त पुरानो घर, तलबाट उसमा गाग्रीमा तल धाराबाट माथि चुलासम्म बोकेर जानु पर्थ्यो। That also I did. किन अब घरको सबै काम I did it. मैले जे गर्नुपर्ने I did everything. I tried to adjust. र अर्को मलाई एडजस्ट गर्नु गाह्रो के थियो भने ल्याङ्ग्वेज। अब हामी बाहिर बसिरहेको हुन्छ, मेरो मुमाहरू नेवारी नै बोल्नुहुन्थ्यो, तर हामीले चाहिँ त्यो नसिकेको। फेरि अर्को मलाई चाहिँ अर्को के एउटा भयो भने, मलाई अब इङ्ग्लिस स्कुलमा पठाइयो, इङ्ग्लिस पढ्नु पर्यो, इङ्ग्लिसै बोल्नु पर्ने, हामीलाई त पनिस गर्थ्यो हामीले अरू केही गर्यो भने। त्यसले गर्दाखेरि
आफ्नो नेवारी भाषा चाहिँ मैले सिक्नु पाएको थिएन, जो भएको थिएन, त्यसले गर्दाखेरि मलाई गाह्रो भएको थियो, निकै गाह्रो भएको थियो। तर द्याट अल्सो आई एडजस्टेड एन्ड स्लोली आई लर्न अल द्याट अल्सो, निकै थियो। तर फ्यामिलीमा अफकोर्स आई लर्न अ लट अफ थिङ्स, निकै कुरा सिकेँ। हाम्रो उसको नेवारीको सिस्टम त मलाई सबै थाहा थियो, किन हामी नेवारी भएको हुनाले त्यहाँ पनि जे थियो यहाँको सबै गरिन्थ्यो। पर्वहरू जुन ऊहरू जे गर्नुपर्ने त्यो सबै थियो घरमा, हाम्रो सबै फलो गर्थ्यो। त्यसले गर्दाखेरि त्यो मलाई गाह्रो थिएन। तर सिस्टम यहाँको अलिकति गाह्रै थियो, बट आई थिङ्क आई एडजस्टेड एन्ड आई स्टेड द्याट। त्यो त मैले गरेँ त्यो चाहिँ। तर अर्को एउटा कुरा के भयो भने मेरो श्रीमान अलिकति उनी हुनुहुन्थ्यो, हि वाज अलि क्वाइट फरवर्ड लुकिङ पर्सन, र घरमा अब वुमेनहरूलाई अलिकति हेर्नुपर्छ, उनीहरूको हेल्थ हेर्नुपर्छ, उनीहरूको पढाइ हेर्नुपर्छ, उनीहरूलाई डेभलप गर्नुपर्छ भन्ने उहाँको भनाइ। र अलिकति त्यो हुन्थ्यो, उहाँको पेरेन्ट्सहरूसँग धेरै नै आर्ग्युमेन्ट हुन्थ्यो। त्यो हुँदा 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 मैले के भयो भने उहाँ फेरि गभर्मेन्टमा, फेरि उहाँलाई चाहिँ हि वाज क्वाइट अ डिफरेन्ट पर्सन। फेरि उहाँले एक दिन घर छोडेर जान्छु भन्नुभयो। एन्ड मलाई के भन्नुभयो भने म जाँदैछु, तिमी जाने हिँड्ने हो भने हिँड्ने हो, नबस्ने पनि बस। सो आई अफकोर्स आई वेन्ट आउट विथ हिम। त्यसले गर्दाखेरि हामीहरूले नेपालको नेवार फ्यामिलीमा, कन्जर्भेटिभ फ्यामिलीमा फर्स्ट couple who left joint family. So हामी त आउटकास्टै थियौँ. That also we faced a lot of difficulties. Outcast भएरै बस्यौँ. तर but we learned a lot of things. I learned a lot of things. I learned how to adjust. त्यो गरेरै चलेर आएको. So I learned a lot of the joint family. I learned a lot about how women were handled, how women lived, and what त्यो चाहिँ मैले सिकेँ. त्यो मैले बुझेँ. त्यो चाहिँ मलाई एउटा ठुलो एउटा हो, त्यो भएको थियो, त्यस्तो थियो. तर that's it, that is how I started. अनि तपाईँले भन्नुभयो नि मैले सुरु गरेँ स्कुल पढाएर भनेर. जब घर छोडेर निक्लेर आयौँ, हामीले केही नलिकन आयौँ. त्यसले गर्दाखेरि त आफैले सर्भाइभ गर्नु पर्यो. उहाँ गभर्मेन्टमा हुनुहुन्थ्यो, त्यसले मैले पनि अब गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो भनेर मैले स्कुल पढाउन थालेको हो. त्यो स्कुलमा गरेँ. त्यसपछि अरू जब्सहरू गरेँ. र after that I left the jobs. Yeah, I did a lot of jobs. मैले USIS American Library मा काम गरेँ थिएँ. And I was made the first public affairs officer. त्यो पोस्टै थिएन, मलाई गर्यो. It was very, very interesting. एकदमै इन्ट्रेस्टिङ जब थियो. किनभने मलाई के थियो भने I had to do all the cultural affairs, cultural eventsहरू, अनि पेन्टिङ एक्जिबिसन्स म सबै त्यस्तो के गराउने, उताबाट प्रोफेसर्सहरू ल्याउने, स्टुडेन्ट्स ल्याउने, एक्सचेन्ज गर्ने, त्यो काम थियो. सो इट वाज भेरी इन्ट्रेस्टिङ. त्यो गरिसकेपछि आई लेफ्ट इट बिकज माई हस्बेन्ड became बडा हाकिम and he was सप्तरीमा and he became very sick. एकदम बिमारी हुनुभयो. So I resigned and I went and stayed with him. So I had the opportunity of going through Nepal, of Taraima कस्तो छ, थारूहरू कसरी बसेको छ, गाउँमा के छ, वीरगञ्ज, सप्तरी र नेपालगञ्ज, तीनै ठाउँको त्यो सबै त्यो जिल्लामा घुमिएको हुन्छ. मैले हेरेको छु. That was a big experience for me. Thank you, अम्बिका भाउजू. तपाईको बाल्यकाल, तपाईको शिक्षा, तपाईको पारिवारिक पृष्ठभूमि र संघर्षका कथाहरू कति रमाइलोसँग तपाईले साट्नुभयो. मलाई लाग्छ हाम्रा श्रोताहरूलाई निश्चय पनि तपाईको यो पक्ष धेरैलाई अवगत नहुनु पनि सक्नुहुन्थ्यो. Thank you very much. Now, with this struggle, with 80 rupees as a teacher in Kanti Ishwar Lakshmi, now भनौँ न होटेलको एउटा टाइकुन जस्तो, एउटा आइकन जस्तो त लेट द्वारिका दास दाई, तपाईको श्रीमानजी, जोसँग म पनि अत्यन्त नजिकबाट, किन मेरो पनि बचपन चाहिँ बनारसमा बित्यो र त्यहाँ बनारस हिन्दू युनिभर्सिटी, he was the Mr. BHU. He was handsome young man and he was a big bodybuilder. अघि द्वारिका दास दाईको यो परिकल्पना द्वारिका होटलको, त्यसको विशेष गरेर यी कार्भड तपाईको विन्डोजहरू है,
त्यसमा म पनि कति ठाउँमा उहाँसँग साथसाथमा गएको छु। घर भत्किँदाखेरि त्यो नयाँ काठ दिने र पुरानो चिजहरू दिने। अब यो द्वारिका होटलको परिकल्पना र त्यसमा तपाईले अहिलेसम्म तपाईले चलाउनु भएको भूमिका र तपाईका छोरीहरूले ज्वाइँहरूले चलाउनु भएको त्यसमा अलिकति छोटकरीमा बताइदिनु भएपछि हामी तपाईको अर्को क्यारियर तर्फ हामी प्रवेश गर्छौँ। त्यो सम्बन्धमा अलिकता अम्बिका भाउजूले बताइदिनुहुन्छ कि how the Dwarika hotel came into the existence. अब हामीहरु अब गभर्नमेन्टमा हुन्छ अब भनौं मलाई अब त्यो भन्दा अगाडि होटलहरु भन्दा त ट्राभल एजेन्सी हामीले सेकेन्ड ट्राभल एजेन्सी नेपालमा we were second travel agency. त्यो ट्राभल एजेन्सी खोल्यौं सानो एन्ड त्यसको चाहिँ हाम्रो मिशन के थियो भने हामीले अरु चीजहरु पनि गर्न खोजेको थियौं। फ्याक्ट्री सेक्टर खोल्न खोजेको थियौं, गर्यौं, तर त्यतिले हामीलाई त्यो दिएन, जुन जिल थियो त्यो दिएन। र हामीले चाहिँ नेपालमा के छ हाम्रो र मटेरियल, त्यो र मटेरियल हो नेचरले दिएको र हाम्रो एन्सेस्टर्सले दिएको जुन हामीलाई जुन छ जे छोडेर गएको छ त्यो दिस इज आवर एसेट्स। र यसलाई हामीले टुरिज्ममा लाउन सक्यो भने टुरिज्म विल बी द सेभियर अफ हाम्रो इकोनोमी भनेर त्यति बेलादेखि हामीले विचार गर्यौं र त्यसैले टुरिज्ममा लाग्यौं। तर यो ट्राभल एजेन्सीको कुरा भनौं, म ट्राभल एजेन्सी हामीले सुरु गर्दाखेरि अल इन्डियाको थ्रुबाट आउँथ्यो, इन्डियन एजेन्टहरूले दिन्थ्यो, हामीहरूलाई बाहिर मार्केटिङ थिएन, हामीहरू कहीँ जानु सकेको थिएन, उनीहरूले जे दियो हामीले त्यो चल्नु पर्थ्यो। यहाँ नेपालमा उनीहरूले बेच्थ्यो। तर के हुन्थ्यो भने उनीहरूको पनि के छ भने अब हामीले चाहिँ के भन्छ डिस्क्रिमिनेसन चाहिँ हुने हो। जो अब उनीहरूले जो अब इन्डियनले चलाइराखेको जुन हुनुहुन्थ्यो एकजना, उहाँसँग भएको उहाँलाई नै दिन्थ्यो, हामीहरूलाई दिँदैन थियो। इट वाज भेरी भेरी डिफिकल्ट हामीलाई कुनै बिजनेस लिनु बाहिरबाट। त्यसले गर्दाखेरि आई थिंक वी वर द फर्स्ट वन्स टु ब्रेक। जापानमा मेरो श्रीमानले गएर जापानबाट ब्रेक गरेर वी गट 75% अफ द जापानिज बिजनेस हामीसँग भयो। त्यस्तै गरेर अनि आई वाज द one who would go for sales, the marketing मैले गर्थेँ, म एक्लै हिँड्थेँ। And you can imagine I'm a woman going all over the world selling. मैले मेरो कम्पनी हाम्रो कम्पनीको बारेमा सेल गरिन, मैले नेपाल बारे मैले सेल गरेँ। जहाँ गए पनि नेपालको बारे मैले सेल गरेर अनि कम्पनी गर्थेँ। त्यसैले सुरु गरेर we started and we did। त्यही गरेर काठमाडौँ ट्राभल्स एन्ड टुरिस्टहरु धेरै भयो। अब यतापट्टि तपाईले द्वारिका कसरी भयो भन्दाखेरि मेरो श्रीमान he was अघि भन्नुभयो बडी बिल्डर। उहाँले नेपाल आइसक्नु भएपछि उहाँको एजुकेसन सिद्धिएर he started a youth movement, youth league भन्ने खोल्नुभयो उहाँले। अनि युथलाई उहाँले टुडी खेलमा लगेर I think Rajendra was too young, अरु धेरै मान्छे अरु ओल्डरलाई थाहा छ, उहाँले लिएर गएर उहाँले त्यो व्यायाम गर्ने र उहाँलाई त्यो क्यारेक्टर बिल्ड गर्ने र यो के भनेर उहाँले गर्नुहुन्थ्यो। बिहान मिटिङ गर्नुहुन्थ्यो। त्यस दिन एक दिन बिहानै फर्केर आउँदाखेरि जो बसन्तपुरको ओपन उसमा दुईजना कार्पेन्टरहरू सिकर्मीहरूले एउटा पिलर, एउटा हाम्रो थाम, त्यो कार्भ गरेको थाममा उनीहरूले त्यो बाहिरको कार्भिङ जति काटेर त्यहाँ आगो बालिरहेको थियो। मकल जाडो थियो, त्यो कार्भ गरेको जति चाहिँ मकलमा हालेर बाल्नु लाग्यो। त उहाँलाई चाहिँ यसले एकदम हिट गर्यो र उहाँले सोध्नु के गरेको बाबु भन्दाखेरि राम्रो काठ निकालेको यो हामीले ढोका बनाउनु लागेको, त्यसलाई चाहिँ यो काठ चाहिँ हामी बालिदिएको भनेर। उहाँले चाहिँ यो त एकदमै नराम्रो कुरा भनेर उहाँले त्यो पिलर्सहरु लिनुभयो। उहाँले म तिमीलाई नयाँ काठ दिन्छु भनेर नयाँ काठ किनेर ल्याएर उनीहरूलाई दिएर त्यो पिलर्स ल्याएर राख्नुभयो। त्यसले सुरु भयो पुरानो मालहरु जम्मै यो हामीले सेभ गर्नलाई, नेपालको यो आर्टिफ्याक्ट्स यो जुन हाम्रो ओल्ड हेरिटेज छ त्यसलाई सेभ गर्नलाई उहाँले लिन थाल्नुभयो। यो हुँदा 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 थुप्रो भयो। अनि हामीहरू अब त्यति बेला त नट मिलियनेयर्स, हामीहरू भनिहाल्नु पनि वी हेभ started with a very small thing, but we worked very hard. Slowly we built up, and we had to have a workshop. Can त्यसलाई रिस्टोर गर्नु, रिपेयर गर्नु पर्ने। अनि होटल भनेको त अब आफ्नो घरमा मेरो अब युएसएस मा काम गरेको हुनाले अमेरिकन फ्रेन्ड्सहरु थियो। फ्रेन्ड्सले मलाई एउटा फ्रेन्डले
के भने अब यहाँ गाई पालेर बसेको थिएँ, गाई थियो, त्यो गाईको गोठमा चाहिँ एउटा रुम बनाइदेऊ न, मलाई मेरो डेसर्टेसन लेख्नु छ, मैले सकिनँ किनभने यहाँ मेरो डिस्टर्ब भयो, त्यो एउटा बनाइदियो भन्दाखेरि मेरो श्रीमानले गाई गोठको माथि एउटा कोठा बनाइदिनु भयो, त्यसमा हाम्रो पुरानो झ्यालहरू चलाएर बनाइदिनु भयो। उसलाई अति मन पर्यो र हामीले अब के गर्ने, यो अब जति उहरू छ यो मालहरू यहाँ छ बनाउँदै थुप्रिरहेको छ, यो स्टोर गर्छ बनाउँछ, त्यो रहिरहेको थियो। अब पैसा त कमाउनु पर्यो, कसरी चिनेलाई चलाउने, त्यो सिकर्मीहरूलाई त्यो बुट्टा कर्मीहरूलाई हप्ताको हप्तै पे गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि अब सोद्धा ओर्दा उसले के भन्यो भने यस्तो घर बनाऊ न अनि अरूलाई रेन्टमा लेट आउट गर न भनेर भन्यो। त्यसैले त्यो गाईको गोठ गयो, मेरो गाई गयो, 2टा कोठा आयो, हाम्रो गराज थियो, त्यो गराजको माथि 3टा कोठा आयो। त्यो 3टा कोठा र त्यो 2टा कोठाले गरेर 5वटा कोठामा हामीले कसैलाई त्यसैले कोही आएर बस्ने गरेर गरेको थियो। द्याट इज हाउ वी स्टार्टेड द्वारिकाज। द्वारिकाज सुरु हुँदाखेरि अब अर्को कुरा के भयो भने द्वारिकाजमा हामीले बिजनेस गरिराखेको किङ हाम्रो राजाको राज्याभिषेक करोनेसनको बेलामा होटलहरू सबै लिइदियो। लास्ट मिनटमा हाम्रो एउटा ग्रुप थियो, त्यो ग्रुपलाई पनि गभर्मेन्टले लिइदिनु भयो किनभने ऊ आइरहेको थियो, मिसेस मार्कोस आएको, लास्ट मिनटमा प्लेन लोड लिएर आउनु लागेको हुनाले हाम्रो ग्रुप जुन थियो त्यसलाई निकालेर तपाईँहरूले सार्नु पर्यो, कहीँ लानुहोस् भने। अब लास्ट मिनटमा सबै होटलहरू त्यति बेला त्यति होटल पनि थिएन, राख्ने ठाउँ पनि थिएन। हामीले मर्ता क्या नकर्ता भनेर यही द्वारिकाजकै छेउमा एउटा कुन चाहिँले नयाँ बिल्डिङ बनाएको थियो, त्यो बिल्डिङलाई हामीले रेन्टमा लिएर त्यसलाई हप्ता दिनमा हामीले फर्निस गर्यौँ, सबै लगायौँ गर्यौँ र त्यो रुम त्यहाँको 5वटा रुम र हाम्रो यहाँ घरको 5वटा रुम र त्यति बेला मेरो छोरी बाहिर पढ्नु गएको थियो, उनीहरूको कोठा 2टा कोठा राखेर आफ्नै घरमा पनि राखेर ग्रुपलाई राख्यौँ, आफ्नै किचन चलाएर ग्रुपलाई राख्यौँ। त्यो जापानी ग्रुप थियो। अब ग्रुप गइसकेपछि वी वर भेरी ह्याप्पी, हामीलाई प्रेन अरू त सधैँको युजुअल हो। तर के भयो भने तपाईँको त्यो जापानी कम्पनीले नेक्स्ट ग्रुप पनि इन्सिस्ट गर्यो कि हामीलाई त्यहीँ राख, त्यो एकदम मन पर्यो भनेर हामीलाई यसैमा राख्नुपर्छ भने अब यो त होटल होइन तर त्यसैमा राख भनेर हामीलाई कर गरेको हुनाले वी ह्याड टु मुभ। हामीहरूले घर छोडेर अर्को ठाउँमा रेन्ट लिएर बसेर त्यसलाई होटल बनाउने 10वटा कोठाले सुरु गरेको होटल हो। त्यसै गर्दै फेरि बढ्दै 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 गरेर अहिले जुन स्टेट छ 80 कोठा भएको छ। द्याट इज हाउ वी स्टार्टेड एन्ड इट वाज भेरी भेरी डिफिकल्ट। एन्ड अब त्यो चलाउने तपाईँहरूलाई पनि थाहा छ कसरी चलाउनु पर्छ, कर्णले त सुरु गरेकै हो, कर्णलाई थाहा नै छ कसरी हाउ यु रन, हाउ यु डु, हाउ यु वर्क। आफै किचनमा जाने, आफै काम गर्ने, आफै उसको सबै हेर्ने, त्यो नगरिकन काम हुँदैन। इट हार्ड वर्क। आई लर्न्ड अ लट। आफ्नो घरमा जुन काम गरेको थियो त्यही गर्दा गर्दा started the hotel and that is how the hotel is running. And now hotel ko ke cha bhane the main purpose of the hotel is to first hamro yaha Dwarika chahi Kathmandu ko Dwarika chahi heritage preservation and aile samma pani we are still working on restoration. Aile pani हामीहरु यो उहरुले कसैले दिन्छ काहीँ बिग्रेकोहरुको झालहरु छ भने ल्याएर we restore it, we buy it, we restore it. अहिले पनि भइरहेछ. So this is how the hotel is running and we will go on with that and keep your hotel ko main aim to keep our heritage alive and to be very proud of what our heritage is. That we should all be proud of what our ancestors did. Ancestors ले के छोडेर गयो, and this is the asset for tourism. हाम्रो नेपालको tourism को asset हाम्रो यो पुरानो चीजहरु हो र nature हो. So this is what we have to do. That's what we think. I think what we have to do, push and keep our heritage alive. Thank you. Thank you, Ambika. Sorry, म लामो बोलिरहेको छु कर्म. Okay, now we'll also enter into different segment, but so far तपाईको जीवनका संघर्षका कथाहरू र सफलताको कथाहरू, मतलब द्वारिका होटल itself is an icon
on heritage tourism. Okay? Thank you very much for sharing your करिब हामी 20 मिनट हामीले खर्च्यौं र तपाईको यो पक्ष तपाईले उजागर गरिदिनुमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब 50 वर्ष अगाडि 1972 मा Ambika Bauju, you showed your leadership in the field of women empowerment, right? You're the president of Federation of Business and Professional Women of Nepal. Let us know something about how you started. Now, what is the position of your empowerment ko field ma? अहिले कुन स्टेटसमा हामी छौं र तपाईले जुन सुरु गर्नुभयो 50 वर्ष अगाडि त्यो सम्बन्धमा हामीलाई 5-10 मिनट अलि जानकारी दिनुहुन्छ कि अम्बिका बाबुजू? थ्यांक यू राजेन्द्र। तर अर्को कुरा भन्नु, युथको कुरा भन्नुहुन्छ, भन्नुस्। बिर्साउनु भयो मैले जेसीसमा चलेको। यस, व्हाई नट? हैन, पहिला चाहिँ वुमन एम्पावरमेन्टको, त्यसपछि जेसीसको। वुमन एम्पावरमेन्टकै कुरा गर्नु है, तपाईलाई जेसीसकै कुरा भन्छु। तपाईको जेसीसकै कुरामा त्यति बेला आई थिंक आई वाज द first woman to become a president worldwide of JCs. र मैले फेरि त्यति बेला आँट गरेको हेर्नुस्, vice president लड्नलाई I fought for being a vice president of JC and I went for that. मैले त्यो fight गरेँ। त्यस गर्दाखेरि why I'm saying this is कि संघर्ष, women संघर्षको कुरा गर्दैछु मैले। I'm only bringing it out because of that. लड्दाखेरि when I was facing the caucuses, they said, oh, Ambika, you were very good भन्यो। तर जब voting को time आयो, 3 countries came to me and said straight at my face, मलाई मुखमा आएर के भन्यो भने, Ambika, we're sorry, we can't vote for you because you are a woman. Women empowerment को कुरा गर्छु हेर्नुस्। Countries like US, Australia, and Japan, women like you need to, I didn't mind that. But these developed countries, त्यति बेला आएर मलाई मुखमा आएर भन्नु सक्यो कि Ambika, I cannot vote for you because you are a woman. So that women empowerment को कुरा गरौँ। लडेर आयौँ, त्यति बेला गर्यौँ। तर I know, Rajendra knows that after about 3 years, we got a Swedish lady as a vice president. तर women को कुरा गर्छु। अर्को कुरा, म रोटरीमा काम गर्छु। रोटरीमा बन्छु। रोटरीमा when मैले बाहिर जाँदाखेरि यस्तो छ कि रोटरीमा you have to make up. I know all the Rotarians know that. So मैले जर्मनीमा गएको थिएँ। एउटा I was working and त्यहाँ एउटा होटलमा पस्दाखेरि I saw Rotary and Rotary को मिटिङ भइरहेको रहेछ। So मैले भने मेरो मेकअप किन नगरौँ, मेरो अटेन्डेन्स मेकअप गर्छु भनेर गएँ। When I went to the door, त्यो हलको त्यहाँ एउटा लेडी फ्रन्ट डेस्कमा बसिरहेको थियो। I said, I need to go in. उसले के भन्छ? No, you can't go in. You can't go in. It's not for you. You cannot go in भने मैले भने किन? This is not meant for you अरे मलाई, because I was a woman. It's all these men. This is a Rotary meeting. I said I'm a member. मलाई पस्नै दिएन। तर म त्यसै छुट्टी हुने। मैले त्यो कार्ड लिएँ, अटेन्डेन्स कार्ड। म भित्र त्यसले भन्दै भित्र पसेर I went straight to the president and I said, Mr. President, I'm sorry, I'm disturbing your meeting, Rotary meeting, but I'm a Rotarian. I just want my attendance भनेर कार्ड राखेर गरेपछि of course they were ashamed. But that was the situation of women empowerment. Not only हाम्रो यहाँ यो developing countries-हरु, हाम्रो अरु ठुलो countries-हरु जुन developed countries-हरु भनौँ पनि छ। त्यसले women empowerment को कुरा थियो। र नेपालमा त मैले अब सोशल वर्क त पहिलादेखि नै गरिराखेको हो। म धेरै अगाडिदेखि नै गर्थेँ। वीर हस्पिटल भलन्टियर्स भनेर गरेँ, सोइङ ग्रुप भनेर गरेँ। So we started working with women, trying to develop them, trying to work and help others. त्यसो गर्दा अब यो मलाई अब एकजना लेडी आउनुभयो अमेरिकाबाट। उहाँले मलाई समातेर ल अम्बिका यो फर्म गर, यो बिजनेस एन्ड प्रोफेसनल वुमेन, यो इन्टरनेशनल अर्गनाइजेसन हो, just like Rotary. We have over more than 100 countries. अनि यसलाई यो बनाऊ भनेर भन्यो। अब मैले अब भर्खर जेसीस छोडेको थिएँ, सबै भयो थियो। म जोइन गर्नु चाहेन मलाई। I was feeling म त नगरौँ भनेर अरू चाहिँ गर्छु भनिरहेको थिएँ। तर she forced me, so we got together a group of ladies. हाम्रो महिलाहरू राम्रो महिलाहरू
एक दुईजना त अहिले पनि हुनुहुन्छ, अरू त कोही त बितिसक्नुभयो, कोही त अझै पनि हुनुहुन्छ। उहाँहरूलाई लिएर वी स्टार्टेड अ स्मल थिङ, सानो गरेर हामीले स्टार्टेड, र त्यहाँबाट स्टार्ट गर्दा गर्दा वी बिकेम क्वाइट अर्गनाइजेसन, वी डिड समथिङ स्पेसल। नेपालमा नयाँ नयाँ चिजहरू गऱ्यौँ हामीले, जस्तो डे केयर सेन्टर्स खोल्यौँ हामीले इन्डस्ट्रियल डिस्ट्रिक्टमा, अझ पनि बालाजुमा रन गरेकै छ, पोखरामा छ, वीरगन्जमा छ, पाटनको चाहिँ बन्द गर्नु पर्यो। अब त्यस्तै गरेर यो चाहिँ हामीलाई युनिसेफले पनि वी मेड एज कन्सल्टेन्ट्स यो डे केयर सेन्टरमा। अर्को हामीले गर्यौँ वुमेनलाई ट्रेनिङ, वुमेनको ट्रेनिङ गर्नु लागि, र पहिला हामीले यो यहाँ सेक्रेटरिज पाइँदैन थियो। अब मै बिजनेसमा गर्छु, सेक्रेटरी पाइँदैन राम्रो, ट्रेन सेक्रेटरिज, त्यसले गर्दाखेरि अब सेक्रेटरी ट्रेन गर्नु पर्यो हाम्रो केटीहरूलाई भनेर सेक्रेटरियल ट्रेनिङ गर्यौँ हामीले। त्यो गर्नलाई पनि युएनएम यो मिसनरी उनीहरूले गरिरहेको थियो, तर उनीहरूसँग लिएर यो हाम्रो ब्रिटिस उसको ब्रिटिस के भन्छ त्यो ब्रिटिस अर्गनाइजेसनको उहाँलाई लिएर हामीले सुरु गरेर वी स्टार्टेड, वी वर द फर्स्ट वान्स टु डु ट्रेनिङ फर सेक्रेटरियल टेनियर्स। त्यो गरेर म्यानेजमेन्ट ट्रेनिङ दियौँ। Others started when people started doing other money commercial आयो, we left. त्यसै गर्दै गर्दै we did अर्को छ तपाईको मेडिकलमा हामीले क्लिनिक खोल्यौँ। This was a special clinic, family clinic भनेर, with all facilities, cleanliness, nurses सबै राखेर आयो। त्यसमा पनि अरूले खोल्न थालेपछि that also we left. यस्तै गरेर we've been going on doing something, starting something, and when somebody else picks it up and starts doing it, we are very happy. It continues. We start and go into another. Hamile BPW bada, we have done, I can't say the numbers, so many like literacy. We started literacy all over Gauma, Kathmandu, Baira Gauma, Jampani. Hamro chapters soili, we had 14 Yoda Chamai rope one Irish Pakaramili we left because Kokani Machu, Kokani Mile run gun Sokena Unele, you usle got the COVID quickly. So for 13 chapters, sir, yeah, some women are they are working on developing, on entrepreneurship, on developing women. Entrepreneur Vandaki Sabidana entrepreneur Bandainan women, it's to develop them, to make them confident to do work. And that number one, हाम्रो literacy. हाम्रो धेरै जस्तो literacy छैन. Literacy मा गयो अनि some income. So सानो income गरेर जुन अब बाहिर गाउँमा vegetable चाहिँ organic vegetable grow गर्ने यो गरेर त्यो गरेर micro credit गरेर we have done many. I can't give the figures. We've got so many, and our chapters are working so hard over it. They are doing this. Orko training of entrepreneurs. We have been training entrepreneurs, and hamre bada dhere la training liera. There's so many other organizations which have come doing that. So we are working on that. But hamle tamai notice garnus, we are business and professional. So those who are entrepreneurs, business ma euta cha, professionals harlai pani herne hamro kam ho. So we do that. And your organization is affiliated with the UN. We have affiliation with all the different organizations of UN, CSW UN ko garda hiri. It is our organization, Business and Professional Women, who handle the NGOs. So tesko program banaune sabai गर्ने यो हाम्रो organization हो. So this is worldwide, and we work, and I'm very proud. Some of our ladies are coming up very well. So many have become business women. So many, those who had nothing, have become entrepreneurs. We want to see that kam hos, and that women should be given the opportunity, and just that encouragement, opportunity encouragement to do something and to help them to come up. Because अहिले सम्म हाम्रो अझै पनि त्यो छ त्यो womenहरुलाई उ गर्ने त्यो चाहिँ फेरि अर्को पनि भनिहाल्छु यो म menहरुलाई मात्रै म the menलाई मात्रै भन्दिन. It's more women who have been doing this and suppressing also mother-in-laws and others. हामीले त्यो बिर्सिसकेको छौं. हामीले जुन सफर गर्यौं हाम्रो daughter-in-laws हरुलाई त्यो नगरौं सिकाउँ त्यो भन्ने हामीले अहिले सम्म राम्ररी गरिसकेका छैनौं. That attitude I think we'll have to draw. Culture has to develop on that.
थ्याङ्क यू अम्बिका भाउजू तपाईँको जीवनका विभिन्न पहलुहरूको सम्बन्धमा तपाईँको अनुभव हामीले सुन्ने मौका पायौँ करिब करिब आधा घण्टा गइसकेको छ अब एज अ बिजनेस एन्टरप्रेन्योर विशेष गरेर कोभिडको स्थितिमा द च्यालेन्जेस द कन्स्ट्रेन्ट द प्रब्लम्स द्याट टुरिज्म इन्डस्ट्री एज सच एन्ड होटल इन्डस्ट्री इन स्पेसिफिकली हाउ डु यु सी र यो प्रब्लम्सलाई कसरी हामी मिटिगेट गर्न सक्छौँ एन्ड हाउ डु यु सी द फ्युचर अफ नेपालको टुरिज्म as an entrepreneur. त्यसपछि हामी question open गर्छौँ for Mrs. Ambika. Praveen, you can see there might be few questions in the chat box, but I can't look into the chat box. If there are any important questions, then you can just narrate. Otherwise, the floor will be open for question and answers after Ambika Bhaujule. As an entrepreneur, how do you see the present scenario of tourism, especially अहिले कोभिड को बेला र कोभिडबाट मुक्त हुने स्थितिमा हुँदाखेरि how do you feel and what is the future of Nepal tourism? How do you see it? Rajendra, thank you very much. अहिले त अब कोभिडले गरेर of course we have suffered a lot. हामीले त एकदमै सफर गरेछौँ. हामीले त गेटै बन्द गरेर राखेको थियौँ. We totally closed for nearly 2 years भन्नु पर्यो. अहिले भर्खर खोलेको छौँ हामीले. अब त्यसमा यस्तो छ कि अब अहिले जुन हाम्रो सिचुएसन कोभिडले त अब नट ओन्ली अब नेपाल मात्रै होइन संसारभरि नै प्रब्लम परेकोले ट्राभल गर्नु पनि मान्छेहरूले सकेन. देयर सो मेनी डिफरेन्ट थिङ्स. सो इट्स नट नेपाल इज नट ओन्ली द country that has suffered with tourism, but all over the world we've suffered. But now हामीहरूले अब टुरिज्ममा अलिकति अब अरूलाई भन्दा पनि टुरिज्मलाई अलिकति दिनै पर्नेछ, अलिकति attention dinu parnecha. The government has to give more attention, and the tourism entrepreneurs, those different organizations, we have to get together and see how we can move and get this clear. In a business, slowly we have to market the business, market the Nepal as a safe country, as a country which is what we have so much here that we can offer. So त्यो हामीले publicize गरेर slowly we need to get people coming in here, and people will love coming in here. People who have been in Nepal will come back many times. किनभने they like Nepal, and the other thing they like the Nepali people. उनीहरूको मेन भनाइ सोद्धाखेरि why what do you find in Nepal that is so good भन्दाखेरि we love the people of Nepal. The Nepalese people are wonderful people भनेर उनीहरूको मुखबाट धेरैसँग सुनिसकेको छु मैले. So those are the assets that we have. र अब चाहिँ we have to work together. यो होइन कि just because we need to get another thing that I would suggest to everybody. We all need business. Small hotels, small organizations, and big hotels also need business. But please remember that we don't undercut each other. If you're a 5-star, remain a 5-star. Don't go and break the 4-star, 3-star rates. Don't go into that because you will break them. पहिला पनि हाम्रो भइसक्यो. हाम्रो त्यो हुँदाखेरि अब 3-star hotelsहरु बन्द गर्नु पर्यो, धेरै बन्द भयो because 4-star, 5-star was giving the rates that a 3-star was giving. त्यो मानिसहरुले 3-star मा किन बस्छ जब 5-star मा त्यही रेटमा पायो. त्यसले let us keep our rates but give more services, better services, and hold on to our rates and not undercut each other. एक जनालाई just because leave in a travel agency, one will give, let's say, $5, the other one will say no, I'll give you for $4 or $4.50 भनेर त्यसो नगरौँ. Give your services, get that money. Let us give services. Let us be a country with big services. अब के भन्ने मैले त अब जुन हेर्नुस् Bhutan has nothing. उनीहरुको त्यो zong छ, and they don't even have beautiful view of the beautiful mountains that we have. हाम्रोमा के छैन? What do we not have? We have culture. We have beautiful landscape. We have so many different
people, the culture of the people, the different people groups that we have. Each one has a history. Each one has a different culture. Each one has their different food habits. These are the assets that we have. Why don't we use that in the proper way? Look, Bhutan has controlled and not be. We don't have to control. I'm not saying control, but we, the people who are in the tourism, let us be controlled ourselves and not go just because the business will come, we go under rate and cut. Let us keep our rates, give good services so that when they come in, they get a beautiful feeling. हाम्रो धेरै चीज गर्नु छ एयरपोर्ट देखि नै गर्नु छ हामीहरुको त्यहाँको सर्भिसेसलाई मेन्टेन गर्नु छ the air force when they come into the airport the difficulties that people face अब त्यो सबै हामीले म्यानेज गर्न सक्नु पर्यो we've got to manage that we've got to see how to work together to go and help of course the government also to ask them to like the immigration officers need to have a little training the government has to train them and help them to be more friendly towards to our guests. It's so nice when you arrive at an airport and you go to the immigration person says, oh, good morning. Oh, it's nice to have you. That makes your day. That makes you, कस्तो राम्रो रहेछ कति हामीलाई वेलकम गर्यो भने यो होइन कि ड्याङमा गर्दाखेरि हामीलाई मुखै नहेर्ने त्यस्तो गर्ने चाहिँ अलिकति we have to be more friendly. Our services have to be more friendly, all of us. And I think we can do wonders if we all get together, go into a proper way and work and take our own field. Let it be a homestay. Let that be a homestay. But let's not homestay take away business from the 5-star or 4-star. But the 4-star or 5-star can give the homestay a business because it's a different experience. So we should work together. I think Nepal has a big, big opportunity. If we work properly, we have everything. From the highest to the lowest, from the hottest to the coldest, what do you want? From every type of fauna and flora, every type of people, look what we have. So why not? We have people who do adventurous things. We have people who do cultural things. We have beautiful artists. We have wonderful things that can be done here. So why not? We should go and do the tourism properly. Handle tourism and make Nepal a destination for people to look forward to. There are countries, they go because they've made it beautiful. They find it beautiful. But we have everything. Why don't we keep it beautiful? Why don't we do things beautifully? Why don't we keep our cities beautiful, clean? Thank you. Thank you, Ambika Bahadur. Thank you. Tourism in nutshell, well described. So thank you very much. Now, shall we open the floor for question and answer session? Let there be a hand raise garnu wala. Let there be a very snappy मतलब फ्लोर बाट आएन त्यसपछि चाहिँ च्याट बक्समा चाहिँ प्रवीण आई थिंक यू क्यान डील विथ दैट सर च्याट बक्समा एउटा क्वेशन हेरौँ त हजुर मैले हजुरलाई रोके सर च्याट बक्समा क्वेशनहरु आएका छन् सो म्यामलाई पनि इजी होस् हजुरलाई पनि इजी होस् भनेर सो आई विल शेयर द क्वेशन डाइरेक्टली आज अलि फुर्सदमा बसेकोले आई कुड मेक दिस अन द स्पट ओके सर हजुर भिजिबल छ सर मैले Yes, I can see that. राइट हजुर I would like to know what kind of I read that. setback you had to face during your entrepreneurial journey. Being a woman in Nepal in the patriarchal society, how did you tackle that challenge? Nina, joining today's webinar from London. That's a Thank beautiful you. question. Thank you, Nina ji. This is a great thing. Yes, we as a woman, I did face challenges. Many challenges I had to face. But being a woman, Nina ji, I think you can handle many things. We have to be firm. We have to be straight in our aims, not go this way, that way, and be a strong
woman with a strong character, and I think we can move ahead. Otherwise, of course, we face so many problems, and especially being a woman, you are, when you go to certain offices, as I told you, I was said, oh, you're a woman, and you're put aside. They leave us for the last. I'm like, oh, but we have to be firm, but not pushy. Don't make ourselves pushy, because then you will hurt yourself. But go steadily and go and see that we can do things. And we can. Ninaji, you can do it. And the woman can. The woman is very, very strong. I'm like Sakti Vansa. I'm like Jailabani. And Sakti Ho. We can do it. And we face it. We can face any problem, any pain we can face. So we can. Thank you, Amika Bauzu. Only a good question can derive a good answer. Thank you very much for the question, Ninaji. Yeah. Thank you very much for a beautiful answer. Now, there is another question from our regular participant, Anju Sharmaji. Okay. Salute and respect to Ambika ma'am. Query one message that you want to impart to your youth in general and women in particular. Can you respond to that? Yes, thank you, Anjuji. This is very good question. And you're asking a question which is to my heart, youth and the women. The youth, your life, when everybody says youth, future, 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 I say no, you are the present. Youth are the present. You are the ones who will be doing things, who are supposed to be doing things, and you can do things. So you, maybe it's a boy or a girl. It doesn't matter if he's a man or a woman, but both of you, you can do something and you will be able to do it. For Nepal, there's another thing, young people. Everybody says, oh, Nepal ma chaina, ke गर्ने यहाँ अडचन छ, यो हुँदैन, हामीले यो पाएन, उ भएन भनेर. That's the thing every time. यहाँ हामी job पाउँदैनौँ, यहाँ केही गर्दैन, यो गर्ने भनेर यो जहिले पनि we have that pessimistic view. Youth, don't keep a pessimistic view. If you are capable, you can. And I shall tell you something, youth. म जहिले पनि भन्छु यो, Nepal is a virgin country. I mean, India जस्तो सारे सबै त्यसैमा लागेको छैन. There are too many people छैन. हाम्रोमा young people, there's so much things that can be done in Nepal. यहाँ तपाईले will राख्नुस्, will, young people, the sky is the limit. And people have shown that. सानो सुरु गरेर you can reach the top. So do not feel यो केही छैन. हामीहरू फेरि अर्को एउटा कुरा भन्छौँ है young मान्छेहरू. हामीहरू जहिले पनि के भन्छौँ भने गभर्नमेन्टले यो पनि दिएन, सरकारले यो भएन, हामीलाई यो पनि फेसिलिटी दिएन, उ पनि. फेसिलिटी किन खोज्ने? Why don't we? तपाईहरु चाहिँ young मान्छे छ, you have the ability, you have the strength. Why don't you do things yourself? किन अरूमा डिपेन्ड गर्ने? Do it and show them. And when you've done something, they will then have to consider you and they will look at you. So please, young people, don't feel, नेपालमा केही छैन, हामी बाहिर जानुपर्छ. No, you can do things here in Nepal. You have to do things in Nepal. So please, little young girls and young men, please think of that and think yourself a proud Nepali, whoever you are, and that you can do things. Garnus Baba, please don't say, यहाँ भएन, म त उतै म बाहिर जान्छु. Yes, go outside. तपाईं knowledge लिनुस्, तपाईं study गर्नुस्, त्यहाँबाट सिकेर आउनुस्, but do it here. Thank you. Thank you. By the way, Anju Sharma जी को विषयमा एउटा कुरा मैले भन्नै पर्छ. सासु बुहारी पिकल टिकल भन्ने एउटा राम्रो जे छ नि अचार बनाउने फ्याक्ट्री खोल्नु भएको छ. And Anju and it has become very, very famous. And I've tasted it, and I request everybody to taste Sasu Buhari pickle tickle. Okay. Oh. Thank you very much, Anju, for your questions, and thank you for your answer. Now, there is another question from Ravita Basukala. Good evening, everyone. Dear ma'am, how did you position Hotel Dwarika among others boutique hotel? That's the question. How do you? Babita ji, positioning गर्ने हामीले गर्दैनौ बाउ. हामीले मैले position गर्ने होइन. मैले यो हो, हामीले यो, हामी त यस्तो हो, हामी यो हो भनेर हामी फुर्ती देखाउँदैनौ. Positioning त जो आउँछ, जो बस्छ, जोले एक्सपिरियन्स गर्छ उले गर्ने हो बाउ. केही चीज पनि मैले म यहाँ एकदम बेस्ट होटल भनेर फुर्ती देखाउने. I don't think that's something that we can do.
No one can do that. And they shouldn't do it. It should be the ones who come and stay or those who are involved. They are the ones who will tell you your position. Hotel ko 5-star bhanla ki, special star bhanla ki, ke bhanla, they position you, not you. Thank you. Praveen? Yes, Mohan Krishna ji, the diplomat, the former ambassador of Nepal to France. Deep respect to Ambika Diju for excellent presentation, both at personal and official level. Despite enormous potentiality, Nepal is in such a pitiable condition from tourism promotion. What should be done to promote tourism in our country? What are main impediments? Do you think medical tourism possible in Nepal? Thank you so much. Can you have in nutshell, answer, wholesale answer? Oh my goodness, Mohanji, my goodness, you're asking me. I haven't heard from you for a long time. Mohanji, of course, Nepal ko aile हामीले गर्न सकेको छैनौं. We haven't been able to do it. But हाम्रो facilities पनि भइरहेको छैन. तर if we put a whole mind to it, हामीहरु सबैजनाले गर्यो भने यो पनि हुन्छ. गभर्नमेन्टलाई मात्रै पर्खेर यो गर्ने हो, हामीले यो प्रमोसन गर्छौं भनेर होइन. We have to bring in people. We have to bring those who are from outside, bring them in, show them what we have. हामीसँग के छ त्यो देखाउँ न. बाहिर गएर मात्रै कराउने होइन. देखाइदियौं आ प्रोडक्टहरु हामीले एक्सप्लोर गर्न सकौं. Let us push that. And also अर्को कुरा जुन अहिले हामीले भनिरहेको पनि छौं, जस्तो हाम्रो एम्बेसीजहरु छ बाहिर. एम्बेसीजहरुलाई why don't we feed them? The embassies who go out, उहाँहरुको के छ भने उहाँहरु भिजा आयो भने मात्रै हामीले उहाँलाई गर्छौं. मान्छेहरुलाई भिजा दिने मात्रै कुरा हुन्छ. त्यतिबेलासम्म चाहिँ that person is already wanting to come to Nepal. But to see that others want to come, the embassies, हाम्रो एम्बेसीजहरु त्यस्तो ठाउँमा छ. Why don't we get them to think on tourism? Tourism यति important छ भनेर. This is where we have to feed them, give them the materials, give them the angle. के छ हाम्रो के छैन त्यो बताएर if we can push the embassies, if we can give them that is one end. All our people who go, everybody who goes out to represent the country, let's give them that feeling that they can do something for Nepal and let them get it. Mohanji, you've been an ambassador, so you know, you have the facility there. You can do it with all the people who are आउने भिजा लिन आउने होइन तर तपाईको त्यो approach with the local people, with everybody that you meet, if you give them that impression about Nepal, that Nepal has this, Nepal can do this, and our people are like this, हामीले त्यहाँ बताउन सक्यो भने that is our biggest sales market. हामी यहाँ कराएर हामीसँग त्यति पैसा छैन कि हामीले internationally we can do all the promotion, but we can promote individually हरेक ठाउँमा. Individually, if we talk and we work, and this, everybody should have that idea that हामीले फेरि अर्को एउटा कुरा भनौँ है मोहनजी, हाम्रो नेपालीहरुको जहिले पनि भनाइ, we are a poor country, हामी त गरिब, we are a very poor country. Why do we call ourselves poor? Are we poor? We are mind poor. हामी not poor. We have everything. जे भगवानले दिनुपर्छ दिएको छ बाबु हामीलाई सबैलाई. So why aren't we saying that? Why are we saying Nepal, we are poor? Hare Shiva, we are not poor. Mohanji, I think that is what I would like to say, that we have the facilities. Let us use it. Let us encourage everybody to sell, to talk about Nepal and give the good points about Nepal. And bring in, of course, we'll get tourists. We will get tourists when they are interested. We have so much that they can do. Architecture, study in animals, in birds, in everything, environment. We need that just now. And all this climate change, you can see it right up in the mountains. So why not? These are the things that we can push, and they're the ones who will publicize and tell you. Thank you, Mohanji. I hope I answered. Thank you, Ambika Babu. Thank you very much. Dipendra ji, my goodness. Dipendra ji, questions, a very short question, but very, very answer, but will you be a little brief? In the present scenario, how do you see investment-friendly environment in Nepal? This is the tourism sector.
Tourism sector, yes, we need investment. Tara, don't let us invest too much. We need investment for our infrastructure. Dipendraji, infrastructure. We lack infrastructure. That is why we are not able to do what we want to do. Of course, we've got an international airport, Kathmandu, Tribhuvan. Now we have got Bhairava. Okay, we have got Bhairava. Now we've got Pokhara, but Pokhara cannot be a big international airport because of the terrain. It'll be more difficult than Kathmandu to land aircrafts into Pokhara. So those two, but we need something else. And all of us should think of that. We need an airport which is really an international airport with all the facilities where we can get aircrafts landing from all over the world, bringing us cargo aircrafts, everything, not only tourists. But if we do that, Nepal's face will change once we have cargo airlines coming in. And big airlines, not only bringing tourists to us, but dropping here and moving on to other destinations. I think that is something that we should be working on. And Dipendraji, government ma hunu bhayeko tapaharule ho push garne ho yo. Oh my goodness. Okay. Thank you very much, Dipendra Purush Dhakalji, for your question, and thank you, ma'am, for your wow, this answer. There's a long question from Susmita, hamro euta young abhiyanta of Karna Positive Trust. Susmita, she has a long question. Because of the present situation, it is difficult for the individual to get a job. Meanwhile, it is also difficult to start a new startup due to COVID. How new startup will survive in this situation? The hardest hit sector is tourism. How would you motivate those investors to start new ventures with COVID-19? Susmita Sharma Paudel. Thank you, Susmita ji, for this question. It's about job. Yes, it's very difficult to get jobs. But listen, young people, job is not the whole thing. Have you noticed that housewives and people who are sitting at home are doing different things and selling it? They have been cooking, they are making things, etc. I just women who I just met somebody who said, I only started this because I have been at home. And this is what she had. She knew, and she made it better, and she's selling it now. Chocolates baniरहेछ, यति तपाईको pastries बनिरहेछ, यति तपाईको food बनिरहेछ घर घरमा बसेर. They are making food for you. They are making clothes for you. They are doing all sorts of things. Afno yo cha Susmita ji ki you have to have innovation in your mind. Tapai jole sabaile त्यही गर्यो म पनि त्यही गर्ने भन्ने भने उले त्यो गर्यो म यो I think it will be good भनेर होइन. Think over it and see what is necessary. Ke necessary. So what is the thing that is not there, which you need, which you can't find? Then do it. Start that and do it. And it's always better to be an employer than an employee. So why don't you start your own little things? Startups are difficult, yes. But the government is saying that we'll give you startups. There's things now there. So why don't you use it? Wow, Yomari Meju. Beautiful question. Thank you very much, Susmita, for your question. Now there is a question from Yomari Meju. Oh my goodness. San Francisco, Benisha Shrestha. Now her question is very, very smart question. Do you have any message for people who wants to return back to the country? Wow, of course. I would say come back. You have learned so much. You have got the experience now from the foreign country. You've seen how the others are working, how they slave and how they work. Why don't you come back and do something for Nepal? Start something. Help the people to do it. See that you can do it and they will also follow you. So do come back. We need you all to come back. We need all of you. I don't want the brain drain. We want all of you, strong people, come back and help Nepal to grow. If you all don't come, we won't grow. We won't be, I don't know. Nepal hunu पर्यो नि त. तपाईहरु आउनु पर्यो नि. तपाईहरु फर्केर आउनु पर्यो. बाहिर तपाईहरु बस्नुभयो, तपाईहरु एक्सपिरियन्स गर्नुभयो.
Why don't you come back and use that experience in Nepal? धकालजीले अघि हाम्रो इन्भेस्टमेन्टको कुरा गर्नुभएको थियो कि investment friendly. That is an answer which is very difficult for me to answer because there are so many different aspects to that, which is an arthan. So I'm sure you understand. So I don't have to explain on that. Thank you. Yomari, my goodness, that means you make Yomari in US and you're doing that. So already you have a name. Why don't you bring it back here? Bring Yomari. It will be a wonderful thing. Already we have Yomari. You can make different types of Yomari and present it. Thank you very much, Bishaka ji. Now there's another question from Kavindra ji, Smart Parenting Nepal. Dear Ambika ma'am, what might be the reason of successful journey of your life? Is it foundation built by your parents or situation of life? Thank you very much. Yesto cha ki ab ho mero background pani bhayo मलाई मेरो पेरेन्ट्सहरुले स्कुलिङ राम्रो दिनुभयो where I learned how to keep time, how to be very के भन्ने पढ्नु सिकायो मलाई हामीले nunsहरुले they were very strict. They made me do ask that, and my parents were also very strict because we came from a very well-known big family in that area. And so that is why त्यो त थिँदै थियो. तर I learned a lot from Nepal. When I came here, I had a lot of things that I learned here. And I have to also take the name of Hamro. He was my uncle-in-law, Mama Sasura, Gunjaman Sardar. He gave me a lot of knowledge on Nepal. I was very rude to him once. And after that, he really took me under his wing and he gave me so much information and so much strength and knowledge. So that was another thing. And I learned so much from here because, as I said, I went around. I saw the problems that the women are facing all around, and not only in Nepal, but also outside. So that gave me that feeling that I must do and I must help and I must see that things are done and that we can do it if we really put your mind to it. Thank you, Ambika Bauzu. Are there still a few questions? Yes, there's a question from Tirthavadar Shresthaji, who is in the US visiting his children there. Okay. What is the prospect of wood carving in tourism industry? The wood carving, because people, when they visit Nepal, there are many people who want to take back a piece of carving. They like to see our struts. They like to see, nowadays we make so many things, wooden things. So there's a big potential for carving here, wood carving. And the other thing which was dead, now the wood carving is really coming up. More and more people are going into wood carving. So there is a huge market for wood carving, and it could be used by architects and interior decorators all over the world if we can make that into their things. People like it very, very much. धेरै छ है तपाईको यहाँ त्यसको प्रोस्पेक्ट तपाईहरुलाई वर्ल्ड ओभरलाई नै छ. हजुर सर, म सरलाई एकछिन इन्टरप्ट गरे सर. क्वेशनहरु अझै छन्. सो carry on or what we gonna do? Ambika Bauzu, थाक्नु त भएको छैन? No, I'm all right. Thank you. You have already dealt to your presentation and question answer. So 1 घण्टाको सेसन त भइसकेको छ. Can we take one question from the audience? मैले को त गुरास बनको हात उठेको जस्तो लागेको थियो. Guras Ban has a question. Let it be a very short and sweet question. गुराजी हैन, हाम्रो सावित्री म्याम. हैन, गुरास बन त्यसपछि सावित्री जी. First गुरास उहाँलाई अनम्युट गरौँ, then Dr. Savitri. Guras. Wow, what a beautiful name. Guras. Thank you so much. Namaste. Namaskar. नमस्कार कर्ण गुरु, सबै गुरुहरुलाई मेरो नमस्कार. सकारात्मक सोच समूह अनि हाम्रो यो अभियान अहिले अब देशभरि नै हामी फैलिएको छौं. अझ अन्तर्राष्ट्रिय स्तरमै हामीले अब नेपालमा गर्न सकिन्छ. अब म नेपाल किन आउनु पर्छ, यो बहस चलिरहेको छ. म्यामको स्पिच हट छोयो. आज भन्दा 8-9 वर्ष अगाडि नेपालमै गर्ने केही भनेर बेलायतबाट फर्किएको युवा हुँ म.
र नेपालमा धेरै कुरा गर्न सकिने रहेछ भन्ने कुरा यहाँको माटोमा काम गर्दै जाँदाखेरि अहिले मैले त्यो कुरा एकदम रियल्ली फिल गरेको छु। जुन कुरा म्यामले हामीलाई मोटिभेट गर्दै होइसिन्छ त्यो कुरा मलाई त्यो कुरा चाहिँ सत्य हो, यथार्थ हो, जुन कुरा मैले आफ्नै जीवनबाट एक्सपेरिमेन्ट गरिसकेको छु। थ्याङ्क यू। मैले चाहिँ म्यामसँग वुमनहरूले चाहिँ अहिले अब जस्तो व्यापार बिजनेसमा हात हाल्दाखेरि अहिले पहिला जस्तो अप्ठ्यारो छैन, लेडिजहरूलाई धेरै सजिलो छ। अहिले भर्खर हामीले एउटा प्रोडक्सन हाउस सुरु गऱ्यौँ, 1 इयरमा हामीले काठमाडौँमा हामीले ल्यान्ड लिएर त्यसको बिल्डिङ पनि बनाउन सक्ने एबिलिटी गेन गरिसकेका छौँ भनेपछि जेन्ट्सहरूलाई भन्दा लेडिजहरूलाई चाहिँ बिजनेस गर्न, यो उद्यमी बन्न र उद्यम गरेर जीवनमा नेपालमा रोजगार दिनको लागि लेडिजलाई एकदम सजिलो छ। हाम्रो विभिन्न सङ्घ संस्थाहरूले नि हामीलाई सहयोग गर्छ, ब्याङ्कले पनि सहयोग गर्छ, गभर्मेन्टले नि सहयोग गरिरहेको छ। म्यामकै मुखबाट नेपालमा जस्तो लेडिजहरूले अब अहिले त युट्युब छ, टिकटक छ, हर कुरा छ। हाम्रो नेपालमा हामीले अब यो हाम्रो देशको क्लोथहरू नै हामीले बनाउन सकेको छैनौँ। धेरै कपडाहरू हामीले विदेशबाट आयात गरेर लागिराखेको अवस्था छ, लगाइराखेको। अब कटन कपडाहरूलाई रिडिजाइन गरेर हामीले यहीँबाट ब्रान्डेड कपडाहरू कोठाबाट सेल गर्न सक्ने समय आइसकेको छ अहिले। यस्तो कुराहरू पनि म्यामले अझै मोटिभेट गरिदिन्छु हाम्रो यङहरूलाई। जस्तो रोजगारी मिल्दैन भन्ने होइन, अब चाहिँ हामीले युट्युबमै हेरेर हामीले एउटा 1 लाखमा एउटा प्रोडक्ट बनाएर आफै स्कुटरमा राखेर मार्केटिङ गरेर पनि बिजनेस गर्न सक्छौँ भन्ने कुरा हजुरको मुखबाट अझै आइदियो भने अझै हाम्रो यङ पिपलहरू हाम्रो पोजिटिभ ट्रस्टमा लागेको त सबै एन्टरप्रेनर बन्नै पर्छ भन्छु म त, सबै बन्नुपर्छ। कर्ण गुरुले नि हामीलाई यसैको लागि मोटिभेट गरिसकेको छ, राजेन्द्र सरले नि सधैँ। म धेरै बेर बोल्न चाहिनँ, म्यामको नै कुरा एकदम मिठो लागिरहेको छ। अझै यो कुरालाई पनि म्यामले जोड दियो भने म एकदम खुसी लाग्यो। गुराँसजी कस्तो खुसी लाग्यो तपाईँको कुरा सुन्दाखेरि। तपाईँ फर्केर आएर तपाईँले गर्नुभयो, एन्ड दिस इज वाट तपाईँले देखाउनु भयो होइन, अरूलाई पनि दिस इज एन इक्जाम्पल। तपाईँ इक्जाम्पल हुनुभयो, तपाईँले आएर गर्नुभयो। अहिले भन्नुभयो नि महिलाहरूलाई धेरै फेसिलिटिज दिएको छ, अहिले अब लोन्सलाई पनि दिएको छ, उसलाई यो हेल्पलाई पनि छ, डिफ्रेन्ट अर्गनाइजेसनहरूले हेल्प गर्छ, सबै गर्छ, त्यो ट्रेनिङ दिन्छ, सबै गर्छ। त्यसले छ यहाँ गर्न सकिन्छ र तपाईँले गरेर देखाइदिनु भयो। एन्ड थ्याङ्क यू सो मच फर सेइङ द्याट है। गर्नुहोस्, तपाईँ अझै गर्नुहोस्, प्लिज सो द अदर्स। जुन फर्केर आएर यसरी गर्नु सकिन्छ है भनेर गर्नुहोस्। अहिले जुन भन्नुभयो तपाईँले, हामीले अब बाहिरबाट ल्याएर लुगा लाउनुपर्छ, किन? हाम्रो प्रोडक्सन छैन नि त बाबु, हाम्रो र मेटेरियल प्रोडक्सन गरेको छैनौँ, हामीसँग कटन छैन। त्यसको माने के हो भने जुन छ नि अब इन्डस्ट्रीलाई, अब फार्मिङ न भनौँ, जेलाई भनौँ न, तपाईँ ऊ गर्नुहोस् न, कटन ग्रो गर्नुहोस् न, हामी कपास ग्रो गरौँ न। कपासबाट हामीले आफैले गरेर आफैले गर्नु थालेपछि गर्न सकिन्छ नि। अहिले जस्तो अब पहिला जुन उसको उनको यो भेडाको उनको बनाउँथ्यौँ, त्यसलाई डेभलप गरौँ न। यो दिस आर द थिङ्स द्याट वी क्यान डेभलप। भएकोलाई मोर टेक्निकल पोइन्ट, मोर मोडर्न पोइन्टबाट हामीहरू डेभलप गरौँ, एन्ड वी क्यान गर्न सकिन्छ। थ्याङ्क यू गुराँसजी, आइ एम सो ह्याप्पी तपाईँले गर्नुभयो, and thank you for coming in and saying this, because that's an example. Thank you. Guras Baini has come back and she's leading a that's very good. I'm so happy. Training. Very good. Successful trainer. No, that's good. You have to train people and you have to encourage them. Yeah. That's what people need. They need encouragement, and they need that thing that I am capable. They have to have that courage to face. Thank you. Thank you, Guras Baini. Now, I mean, last question लिऊँ अब। हुन त मलाई म देखिरहेको छु धेरैजना साथीहरू आफ्नो क्वेसनहरू। अम्बिका बाबुजीको प्रेजेन्टेसन यति स्विट प्रेजेन्टेसन थियो अफ डिफरेन्ट डाइमेन्सन अघि। I know there are a lot of questions, but as time constraintले गर्दाखेरि, sorry, we could not take many of your questions. Now, the final question from Professor Dr. Savitri Kakshapati, who is a regular participant of our KPT Trust. So, Professor Saab, नमस्कार। नमस्कार डाक्टर साहब। सबभन्दा पहिला त म दिदीलाई बधाई दिन चाहन्छु। हाम्रो प्रेरणाको स्रोत जेसिसमा हुँदाखेरिदेखि चान्ने दिदीहरू, अम्बिका दिदीहरू जब त्यहाँ पार्टिसिपेट गर्नुहुन्छ, ओहो उहाँ पनि महिला, म पनि महिला,
जस्तै म पनि हुन सक्छु होला भन्ने लाग्थ्यो 2037 सालतिर 36-37 सालतिरको कुरा गर्दैछु म। अनि अब दिदीले जुन पेसामा लागिराख्नु भएको छ, यहाँ आउनुभयो र अघिदेखि कुरा मैले सुने, त्यो सुन्दाखेरि एउटा प्रिभिलेज परिवारमा जन्मेर पनि एउटा महिलाले जुन किसिमको समस्यालाई क्रस गरेर निस्किनु भयो र आत्मबल लिएर यत्रो ठुलो होटल खोलेर एउटा काम गरिराख्नु भएको छ। र त्यहाँ दिदी जेन्डरलेस हुनुभएको छ, महिला होइन। हामी महिलाको रूपमा हेर्दैनौँ दिदीलाई, यो त्यहाँ जेन्डर भन्ने कुरा आउँदैन। त्यसलाई उहाँले कहीँ कतै विश्वमै भनिहाल्नु भयो नि, यो गलत कुरालाई परिवर्तन सच्याउन सकिन्छ, तर गलत चिन्तन र सोचलाई त्यसलाई करेक्सन गर्न सकिँदैन रहेछ। त्यो जहाँ दिदीलाई त्यो रोटरी भएर जाँदाखेरि ढोकैमा जहाँ रोक्यो, त्यो एउटा सोच थियो, त्यो चिन्तन थियो, त्यसलाई क्रस गर्न धेरै गाह्रो छ। तथापि दिदी अहिले यहाँ जुन लाग्यो, म दिदी भन्छु, एकदम मलाई हार्दिकतापूर्वक मलाई एउटा अभिभावक जस्तो लाग्छ। एउटा एक्टिभिस्ट भएर हिँड्दाखेरि बोल्दाखेरि चाहिँ उदाहरणीय व्यक्तित्वको रूपमा म लिने गर्छु। बाबा त्यति नगर्नुहोस् होइन, एकदम हो। धेरै यस्ता वीर एउटा बुद्धत्व भनौँ न महिलाको सन्दर्भमा लिएर हिँड्दाखेरि विभाजित समाज त छ नै, त्यहीमा हिँड्दाखेरि अम्बिका श्रेष्ठको जुन एउटा इन्टरप्रेनरसिप छ, जुन काम गरिराख्नु भएको छ, त्यहाँ चाहिँ महिला र पुरुष भन्ने कुरा हुँदैन। उहाँको ब्रेभरी, उहाँको सोचको कुरा आउँछ। र यहाँनिर मलाई के जोड्न मन लाग्यो भने टुरिज्मसँग सम्बन्धित यहाँहरूको ठुल्ठुलो होटलहरू छन्, 5 स्टार कति स्टारका होटलहरू होइन। त यो सोच समूहले जुन यो कार्यक्रम आयोजना गर्छ, यसका अडियन्सहरू भूमिपुत्रहरू, मतलब भुइँ मान्छे भन्छन् नि, भुइँ मान्छेहरू पनि छन्, जसले 5 स्टार देखेकै छैन होइन। र त्योसँग टुरिज्मलाई गाँच्दाखेरि अब यहाँहरूले प्रविधिका कुराहरू गर्नुभयो, एयरपोर्टका कुराहरू गर्नुभयो। मलाई लाग्छ दिपेन्द्र पुरुष ढकालज्यू पनि यहाँ हुनुहुन्छ, जहाँ जति बेला पर्यटन वर्ष भनेर नेपाललाई घोषणा गरिएको थियो, त्यति बेला उहाँलाई मैले भनेको थिएँ, टुरिज्म त भन्नुभयो, तर डोमेस्टिक टुरिज्मलाई पनि बिर्सिनु हुँदैन है। इन्टरनेसनल टुरिज्म मात्र होइन, डोमेस्टिक टुरिज्मलाई हामीले राम्रोसँग यसलाई चाहिँ सपोर्ट गर्न सक्यौँ भने हाम्रो टुरिज्म चाहिँ सस्टेन गर्छ भनेर मैले त्यति बेला भनेको थिएँ। र अहिले पनि देशभरि यस्ता गाउँतिर टुर गर्दाखेरि मैले साथीभाइहरूलाई भन्ने गर्छु कि अहिले चाहिँ जुन तपाईँहरूले अहिले यहाँ काम गरिराख्नु, जस्तै पूर्वमा गयो भने भक्का पकाउँछन् दिदीबहिनीहरूले होइन। अर्थात् पश्चिममा गयो भने विभिन्न जात जातिको थारूको मतलब कुराहरू आउँछ। अघि दिदीले भन्नुभयो त्यहाँ चाहिँ खानपानका कुराहरू आउँछन्, यस्ता छन् भन्नुहुन्छ। र विदेशीहरू जो आउँछन्, विभिन्न च्यानलबाट आउने विदेशीहरूलाई 3-4 दिन रोक्ने, नेपालमै रोकेर राख्ने आधार के त? 4 दिन होटलमा रोकेर राख्ने आधार के थियो भन्दाखेरि? थ्याङ्क यू। डाक्टर सावित्रीको क्वेसन चाहिँ डोमेस्टिक टुरिज्मसँग रिलेटेड भयो। थ्याङ्क यू भेरी मच डाक्टर सावित्री फर योर एक्सप्लेनेसन्स। अम्बिका भाउजू, what do you think about that domestic tourism? No, first and foremost म डाक्टर साहबलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। भेरी गुड, तपाईँले जुन भन्नुभयो नि, यो चाहिँ नि गर्नुपर्छ। र डोमेस्टिक टुरिज्म भन्दाखेरि यो मेरो पहिलादेखि नै भनाइ थियो, whenever we do tourism, first डोमेस्टिक टुरिज्म गर्नुपर्छ। किनभने जुन हाम्रो फेसिलिटिज छन् बाहिर पहिला डोमेस्टिकहरू गएर जुन उनीहरूले आफ्नो एक्सपिरियन्स गर्छ, जाँदा बस्ने त्यो होमस्टेहरूमा नेपालीले गएर जुन गरेर एक्सपिरियन्स गर्छ, त्यही एक्सपिरियन्समा जुन होमस्टे चलाउनेले पनि थाहा पाउँछ यसरी रहेछ है फरेनर्सहरू भनेर। डोमेस्टिकले जब डेभलप गर्छ तब हुन्छ। र अहिले सावित्रीजी के भन्नु भने तपाईँको अहिले जुन छ, अहिले नेपालमा यो कोभिड भएको बेलामा नेपालमा जति टुरिज्म भएको छ, जहाँ बाहिर गएको छ, यो नेपालीहरू नै छ। तपाईँको नेपालीहरूले नै पोखरा जाँदा अहिले फरेनर छैन, तर पोखरामा जब अस्ति त्यो भयो, त्यो के अरे फुड फेस्टिभल भयो, त्यति बेला नेपालीहरूले नै भरेको थियो। तपाईँहरू बाहिर जाँदैछ, अहिले त राडा जाँदैछ, कहाँ पुग्छन् सबै नेपालीहरू नै छन् सबै। त्यसले यो हो सबभन्दा ठुलो। पहिलाबाट के भयो भने तपाईँले जुन भन्नुभयो दिस इज राइट, नेपालीहरूले नै आफ्नो देश बुझ्नु पर्यो, अनि पो आफ्नो देशलाई माया पनि लाग्छ, यहाँ त मेरो यस्तो छ भनेर। सो यो पहिला त्यो हो। र अर्को कुरा बिजनेसकै कुरामा पनि जुन नेपालीहरूले जब एक्सपिरियन्स गर्छ
जुन होटलमा गएर बसेर आउँछ त्यो होटलको यसो उसैले भन्छ नि यो त भएन है भाइ यो मलाई राम्रो यो गरिदिनुहोस् न भनेर भन्नु थाल्छ त्यो चलाउने मान्छेले पनि बुझ्नु थाल्छ नि यस्तो रहेछ है हामीले मान्छे आउँदाखेरि यसो गर्नु पर्दो रहेछ है यो खुवाउनु पर्दैछ यो खाँदैन है भनेर त्यो पनि त बुझ्छ नि द्याट इज करेक्ट तपाईँले जुन भन्नुभयो डोमेस्टिक टुरिज्म हामीले पहिला गर्नुपर्छ र अहिले नेपालमा यो अहिले कोभिडको बेलामा फरेन टुरिस्ट नआउँदाखेरि धेरैलाई सस्टेन केले गर्यो भने यही डोमेस्टिक टुरिज्मले तपाईँलाई अर्को भन्नु तपाईँको काठमाडौँकै छेउछाउमा तपाईँको धुलीखेलको होटलहरू विकेन्डमा शुक्रबार शनिबार फुल हुन्छ ठाउँ पाउनुहुन्न तपाईँले त्यस्तो छ अब नगरकोट भन्यो यो नजिक नजिकको यस्तो नि हामीहरूकै उरमा सबैमा हाम्रो नेपालीहरू नै गइराख्नु भएको छ नेपालीहरूले जानु पनि सक्छन् अब उनीहरू बाहिर घुम्नु पनि चाहन्छन् बाहिर जानु नपाएको बेलामा दिस इज राइट त्यो तपाईँले भनेको कुरा ठिक हो एन्ड दिस इज अ बिग एसेट फर हाम्रो देशको लागि हामीले गर्नुपर्ने हो थ्याङ्क यू त्यो गर्नुपर्छ र नेपालीहरूले हामीले यो छैन भनेर नभन्नुहोस् भन्दैछु नि हामी गरिब छौँ भनेर नभन्नुहोस् बाबा वी आर नट पुअर त्यो मुखैबाट ननिकाल्नुहोस् न वी आर नट पुअर एट अल थ्याङ्क यू अम्बिका भाउजू हामीले निकै प्रश्नहरू लियौँ प्रश्नको जवाब पनि सुन्यौँ सबै प्रश्नकर्ताहरूलाई म सहजकर्ताको रूपमा धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच अम्बिका भाउजू फर यर ब्युटिफुल insight into various dimensions of your life and tourism and women empowerment. मलाई थाहा छ धेरैको प्रश्न हामी लिन सकेनौँ सो यस्तो प्रोग्राम फेरि पनि गर्न पोजिटिभ ट्रस्टले अगाडि बढाउँछ अब हामी अन्तमा आइपुगेका छौँ र केपिटीका फाउन्डर र टुरिज्मकै एउटा आइकन फिगर मेरा बालसखा मित्र कर्ण साक्य concluding remarks, the vote of thanks ko lagi, the floor is open. Over to you, Karna. Hey, thank you, Rajendra. एकपल्ट म एउटा कुरा भन्छु है म अब बिजनेसमा छैन है म बिजनेस गर्दिन मेरो अब बिजनेस गर्छ को सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन मेरो छोरी र मेरो नातिले गर्छ सो all of us जो हामी एज भइसकेको छ the younger ones have to do it हामीले होइन हामी चाहिँ now I work with social work त्यही हो तर this is a message that हामीले जहिले पनि काम गर्दाखेरि we should not hold we should let the young ones go ahead this message should go to all the entrepreneurs especially to the politicians thank you very much that's a good concluding Garindra Paulo that's wonderful you are always a wonderful that's why I always say that Ambika is a Wonder Woman. No, Baba, please. I'm just a woman. I'm just a person. No, you are just a Wonder Woman. I am very lucky man. Unata Ambika Bhaujra, Mama, when we were working together, I had an opportunity to work with her for many years, since long time. I was very young and she was a lady of a tall personality. त्यो Ambika Bhaujra Sita हामीले विदेशमा घुम्ने मौका पनि पाएको थिएँ एउटा मलाई याद छ हामी पाटोको कन्फरेन्समा हामी फिलिपिन्समा जाने बेलामा we all stayed at one of the most luxurious hotel called Manila Hotel in Philippines and we all flew the moment when we arrived in the airport Manila airport and after that we stayed in the Manila hotel we tried to enjoy the time but Ambika Bhaujra just disappeared. She was so busy working with so many people. त्यस बेला मैले रियलाइज गरेँ पब्लिक रिलेसन भने के हुँदो रहेछ प्रमोसन भने के हुँदो रहेछ मार्केटिङ भने के हुँदो रहेछ हामी धेरै पैसा खर्च गरेर विदेशमा मार्केटिङ गर्न जान्छौँ प्रमोसन गर्न जान्छौँ भनेर जाने बेलामा फुर्ती सर्ती गर्छु अनि चाहिँ होटलमा क्लबमा गएर त्यो ड्रिङ्क र चाहिँ त्यो बियर खाएर चाहिँ मस्ती गरेर फर्किन्छ फर्किने बेलामा चाहिँ फुर्ती फार्ती गर्छु म चाहिँ फिलिपिनमा गएर प्रमोसन गरेर आएँ म त्यहाँ गएर प्रमोसन गरेर आएँ वास्तवमा भन्ने हो भने हामी रिटु हात फर्किया हुन्छौँ तर अम्बिका भाउजू कम विथ अल द ब्याक अफ द केस द्याट्स वाइ सी इज भेरी सक्सेसफुल त्यसकारण मैले उहाँको जुन चाहिँ सबै देखेँ हेरेको थिएँ अनि पाटामा हामी सँगै थियौँ पाटामा हुने बेलामा 1982 मा आई थिङ्क पाटा र नेपाल हेरिटेज सोसाइटीको
संयुक्त तत्त्वावधानमा हामीले हनुमान ढोकाको नसाल चोकमा we organized one of the most powerful international conference and heritage conference सुरु गरेको थिएँ। त्यो बेला मलाई याद छ सर जोन डिफेन्स मिनिस्टर थियो लन्डनको, त्यसले उसलाई कमेन्ट गरेको थियो, I wish if we can hold such a successful, such a wonderful conference in the UK, London भनेर भनेको थियो। We could do it। जो लन्डनले गर्न नसकेको कुराहरू हामीले 1982 मा गरेर देखाइदिए हैन। We have done a lot। अनि चाहिँ अम्बिका भाउजूले कुरा त्यो कोठमा कुरा गरेर गोठमा कोठा बनाएर दिने बेलामा अनि आफैले पकाएर खुवाउने बेलामा एक्ज्याक्टली कर्मयोगी र कर्मयोगिनहरूको कथा एउटै हुन्छ हैन। उहाँले कुरा गर्ने बेलामा एक्ज्याक्टली मैले पनि 1970 मा जब मैले 1970 मा काठमाडौँ गेस्ट हाउस होटल सुरु गरेको थिएँ, 13 वटा होटल सुरु गर्ने बेलामा ट्रस्ट मी मैले भात पकाएको थिएँ टुरिस्टहरूलाई खुवाउनको निमित्त, चिया पकाएको थिएँ, उनीहरूको जुठो थाल बोकेर फर्केका थिए हैन। एन्ड आई वाज प्राउड किनभने धर्म भनेको कर्म हो, कर्म भनेको धर्म हो र धर्ममा वर्ग हुँदैन। सानो काम गर्नेमा सानो हुँदैन, त्यो भात पकाउनेमा थोरैमा त्यो हुन्छ। त्यसकारण वी हेभ अ फन अफ वर्किङ इन द फिल्ड। त्यो हो, त्यसैले यो भर्खर भाउजूले पनि बारम्बार भनिसक्यो, स्टार्टअप कम्पनी वर्क गर्ने मान्छेहरूलाई, त्यो गर्ने मान्छेहरूले जब आफ्नो कर्ममा प्रेम गर्छ नि अनि व्यापार त्यहीबाट सुरु हुन्छ। लगानीले व्यापार बढाउने होइन, लगनले व्यापार बढाउँछ। व्यापार उद्योग भनेको लगन हुनुपर्छ, लगानी होइन। लगानी इज ए सेकेन्डरी थिङ, लगन इज द प्राइमरी थिङ, इट्स ए मोस्ट इम्पोर्टेन्ट फ्याक्टर। त्यसैले यो भाउजूसित कुरा गर्ने बेलामा मलाई धेरै कुरा गर्न मन लाग्छ। हामी दुईजना बस्यो भने चाहिँ लामो लामो कुरा पनि गर्छौँ हामी दुईजना हैन। तर आज समय पनि धेरै बितेको छ। तर अन्तमा म एउटा कुरा भन्न चाहन्छु, जुन भाउजूले भन्नुभयो, अहिले भाउजू सी इज अल्सो द चेयरम्यान अफ हेरिटेज सोसाइटी विच आई वाज द चेयरम्यान इन 1992 मा। हेरिटेज सोसाइटी हाम्रो दुवैजनाको भाग, वी अलवेज स्पिक द सेम ल्याङ्ग्वेज। अम्बिका भाउजू एन्ड आई अलवेज स्पिक द सेम किनभने हामी संरक्षणको भाषा बोलेर वी अलवेज टक अबाउट इकोलोजी एन्ड इकोनोमी। नेपालमा इकोनोमीको मात्र कुरा गरेर ल्याङ्ग्वेज अफ इकोनोमी डोन्ट ब्रिङ एनी डेभलपमेन्ट। इन नेपाल वी निड टु टक अबाउट द ल्याङ्ग्वेज अफ इकोलोजी एन्ड इकोनोमी। त्यो चिजको आवश्यकता छ। द्याट्स वाट वी आर कमन इन त्यो अम्बिका भाउजू र ममा यो कमन कुरा छ। बिकज वी आर कन्जर्भेसन ओरिएन्टेड डेभलपमेन्ट इन्टरप्रेन्यर। त्यसैले जुन बेला हामीले संरक्षणको विश्वास गर्न सक्दैन, जुन बेला हाम्रो संरक्षणलाई ध्यान दिँदैन, त्यो कुनै पनि चाहिँ विकास त्यो गतिलो हुँदैन। त्यसकारण त्यो विकासको निम्ति जसरी गङ्गोत्री म सँगै एउटा दिने गर्छु, जसरी होइन गङ्गोत्रीको मुहानबाट गङ्गा बग्छ, जसरी बाघ डुवाट र विष्णु डुवाटको मुहानबाट बागमती विष्णुमती बग्छ, त्यसै गरिकन प्राकृतिक र सांस्कृतिक स्रोतको मुहानबाट पर्यटन बढ्छ। जब नेपालको सांस्कृतिक र प्राकृतिक स्रोत सुक्छ, पर्यटन आप सुकेर जान्छ। त्यसमा पर्यटन भनेको त्यस्तो चाहिँ त्यो दिस इज वाट वी हेभ टु अन्डरस्ट्यान्ड। अम्बिका भाउजू, thank you very much for such a lively and wonderful, and thank you Rajendra, my childhood friend. He is always there, he is always, and thank you all देश विदेशबाट चाहिँ सहभागी हुनुभएका सकारात्मक सोच समूहलाई चाहिँ माया गरेर चाहिँ गरिराख्नुभएका सबै यो अभियन्ताहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तमा म सबै सहभागी साथीहरूलाई म यही भन्न चाहन्छु कि यो अभियान एक दुईजना मान्छेको कर्मले, एक दुईजना मान्छेको प्रयासले सम्भव हुँदैन। म सधैँ भन्ने गर्छु, एक्लो हामी एक थोपा मात्रै हो, जब हामी सँगै बस्छौँ अनि सागर बन्छ। त्यसैले यो अभियान सागरको लिएर जानको निमित्त हामी अम्बिका, म, राजेन्द्र, दिपेन्द्र पुस्तकाल दुई चारजना मान्छेले मात्र सक्ने चिज होइन। हामीले सक्दैन यो,
त्यसमा जुन बेलासम्म अघि प्रवीणले भने जस्तै जुन बेलासम्म हामी आफूले परिवर्तन गर्न सक्दैन त्यो बेलासम्म समाजले परिवर्तन गर्न सक्दैन। सबभन्दा पहिले यो अभियानको मूल मर्म र मूल उद्देश्य भनेको पहिले आफूले आफूलाई परिवर्तन गर, अनि पछि मात्र समाजले परिवर्तन गर्न सक्छ, अनि देशले परिवर्तन गर्न सक्छ। दिस इज वाट इज अल अबाउट। त्यसैले थ्याङ्क यू भेरी मच वन्स अगेन Amiga Bauju, thank you very much once again for all the participants who has present in this and give us a encouragement to do this program. And this Praveen is doing, he's a young man, he's learning many things, and he's encouraged, and he will be encouraged. That's right. When you guys give him a good support. Thank you very much, Praveen. Thank you, Praveen. Before I say goodbye, I'd like to again thank even Cape Cod बाट पनि साथी आउनु भएको छ. I think I should mention Cape Cod बाट हो. Manoj, Cape Cod, that's in Massachusetts, right? There are a lot of friends from Australia, a lot of friends from UK, from Germany. Thank you very much all the participants. About some question in the second as a moderator, I beg my apology. Once again, thank you very much, Karna. Thank you very much, Ambika Bauju. Thank you very much, Praveen, for a wonderful coordinating the whole program. You have been doing a fantastic work. Over to you, Praveen, and goodbye to everybody. Thank you. Thank you very much. Praveen, before I go, I'd like to thank everybody. Thank you very much. And thank you for inviting me, Karna, and you all for doing this. And yes? Bauju, you're the last हाम्रो चाहिँ यो हाम्रो कमिसन स्टेटमेन्ट छ त्यो 1-2 मिनेटको छ त्यो No, I just want to thank you. Don't worry. I just wanted to thank all of you. Thank you very much and wish you all the very best. Everyone who joined, I hope I was able to say something. I'm just an ordinary human being working and nothing great. So it is only the work that you all do will help. So, and Karna, what you're doing is great. And you young gentlemen, very good. So it's so good to see you there and working. I'm always thrilled when I see young people. So thank you, Ekdam. And thank you all of you. And I hope it hasn't been boring. Thank you. Wonderful. Praveen, let's listen to Bhushan Das' statement of KPT. हजुर अब म कर्णपुजी ट्रस्टको अफिसियल मिसन स्टेटमेन्ट शेयर गर्न जाँदैछु हामीसँग समय थोरै भएकोले सो जस्ट लेट मी बी क्विक यो हामी कसैको धार्मिक राजनीतिक भाषिक वा जातीय संस्था होइन यो एउटा सामाजिक अभियान हो यो संस्था वा अभियान कहीँ दर्ता भएको छैन शुल्क तिर्नु पर्दैन केवल मन मिल्ने साथीहरू महिनाको 1 पटक वा 2 पटक भेटघाट गरी भलाकुसारी मात्र गरिने हो यो कसैलाई उपदेश दिने थलो होइन हुँदैन भएन पुगेन भन्ने नकारात्मक सोच त्यागेर सामाजिक सचेतना विवेक सद्व्यवहार बसाल्ने र कार्यान्वयन गर्ने गराउने कोसिस मात्र हो यसमा कुनै पदाधिकारी हुँदैनन् यसको सदस्य पनि हुँदैनन् अभियन्ता मात्र हुन्छन् सधैँ राज्यलाई मात्र सरापेर देश उँभो लाग्दैन प्रत्येक व्यक्ति परिवार समुदायले आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट वहन गर्नुपर्छ हामी प्रजाबाट जनता भयौं अब नागरिक बनौं हामी नागरिक त्यो बेला बन्छौं जब हामीले अरूको आँखाबाट देख्न जान्दछौं अरूको कानबाट सुन्न सक्दछौं र अरूको मनबाट सोच्न सक्दछौं हाम्रो समस्या आकाशमा होइन नाकमुनि छ हामी ठुलठुला कुरा गर्छौं सानो कुरा बिर्सन्छौं तर सानो सानो कुरा नभइकन ठुलो कुरा बन्दैन हामीलाई अरूले के गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ तर आफूले के गर्नुपर्छ भन्ने कुरा कहीं थाहा छैन केही थाहा छैन यसरी कसरी समाज सभ्य हुन्छ जुन बेलासम्म आम मान्छेको अन्तर आत्मासम्म चेतना विवेक र कमन सेन्स को नियमले नियमन गर्न सक्दैन त्यो बेलासम्म कुनै कानुन विधान संविधानले काम गर्न सक्दैन सकारात्मक सोच जागृत नभएसम्म न कुनै व्यक्ति सभ्य हुन सक्छ न परिवार समुदाय वा देश नै सब फरक पर्छ सोचमा दुई मिठा बोलीले मित्र बन्दछन् एक तीतो बोलीले शत्रु बनिहाल्छन् सुखी जीवन बाँच्ने हो भने कर्कश बोली बोलेर शत्रु किन बनाउने गाली गर्न मज्जा आउँछ किनकि त्यो सजिलो हुन्छ तर अरूलाई
तारिफ गर्न हृदय विशाल हुनुपर्छ। सकारात्मक सोचले राम्रोलाई राम्रो भन्न सिकाउँछ। मान्छेको व्यक्तित्व उसको हावभाव स्वभावले प्रदर्शन गर्दछ। जसरी हामी सोच्छौँ त्यसरी नै बन्छौँ, किनकि हाम्रो स्वभाव नै मूलतः विचारको प्रतिबिम्ब हो। सोचले मान्छेको स्वभाव बदलिदिन्छ। जबरजस्ती कसैलाई सोच लाद्न सकिन्न। सोच आफैले श्रवण र ग्रहण गर्ने विषय हो। हामीले आफू बदलेपछि मात्र अरूलाई बदल्न सक्छौँ। अन्डा कसैले फुटालेर चल्ला निकाल्न सक्दैन। प्राकृतिक रूपमा आफै फुट्नुपर्छ अन्डा। देश तब मात्र समृद्ध हुन्छ जब समाज सभ्य र अनुशासित हुन्छ। सभ्य समाज निर्माण गर्न निरन्तर सोच विचार परिवर्तनको आवश्यकता परिरहन्छ। अहिले यही सामाजिक परिवर्तनको आशमा सकारात्मक सोच अभियान लागिरहेको छ। आउनुहोस् सकारात्मक सोचलाई साथ दिनुहोस्। एक्लो म थोपा हुँ। सँगै हामी सागर बन्न कसैले रोक भर्खरै सुन्नुभयो अफिसियल मिसन स्टेटमेन्ट। बाई दिस हामी एन्डमा आइसकेका छौँ। सो सबैसँग हामी बिदा माग्दैछौँ र सरी पनि भन्दैछौँ सबै क्वेसनहरू केही हामी लिन सकेनौँ। सो अन्तमा जाँदा जाँदै अमिका म्याम थ्याङ्क यू सो मच। इट वाज सो अनर टु हेभ यु। इट वाज वन्डरफुल 2 hours। र अघि सावित्री म्यामले भन्नुभएको छ है, when we see people like you we feel like अभिभावक जस्तो लाग्छ। नेचुरली पनि हामी we young are more attracted, more affinity towards female entrepreneur like you, mother like figure, like grandmother like figure। इनको हाम्रो चाहिँ अब प्रोटेक्टिभ फिल हुन्छ। अब हार्डवर्क त गर्ने हो, पछि त लाइक यु नो your mother to take care of us। So यदि भन्दै बिदा मागे म्यामसँग सबैसँग बिदा मागे। अब अर्को हप्ता फेरि भेटौँला। Thank you. Thank you. Bye bye. Namaste. Thank you very much. And good night to everybody. Thank you. Thank you, Rajendra. Thank you. It was so good to be with you all. Thank you, everybody. Thank you. Thank you. Namaste. Bye bye. Namaste. Bye bye. Thank you very, very much. Thank you, man. Thank you.